सम्पूर्णमा नमस्कार। आज म तपाईहरू सामु नयाँ कोसेली लिएर उपस्थित भइसकेको छु। मेरो पहिलो प्रयास, कहीँ गल्ती कमजोरीहरू धेरै छन्, त्यसैले तपाईहरूको सुझाव सल्लाह अमूल्य रहनेछ। निर्मला सुवेदीद्वारा लिखित उपन्यास आदर्श प्रेम वाचन गर्न गइरहेको छु। कृपया सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मिस निर्मला सुवेदीप्रति हार्दिक आभार टक्राउन चाहन्छु। समर्पण स्वर्गीय ममतामयी माता सावित्रा उपाध्यायप्रति समर्पित। उनै आमा जसले मलाई 9 महिना आफ्नो कोखमा राखेर यस धरतीमा ल्याउनुभयो, पालन पोषण गर्नुभयो अनि शिक्षा दीक्षा दिई जीवनमा अगाडि बढ्न सिकाउनुभयो र यो संसारबाट बिदा लिएर जानुभयो। प्रस्तुत कृति उहाँप्रति समर्पित गर्न चाहन्छु। परिच्छेद 1। सङ्गीता। नरेन्द्र, मलाई त अङ्ग्रेजी भाषा सिक्न मन छ, त्यसैले मलाई एउटा भाषा प्रशिक्षण केन्द्र देखाइदिनु पर्यो। पहिले आइए पढ्ने बेला नरेन्द्र र सङ्गीता सँगसँगै पढ्थे। अहिले नरेन्द्र आइए पास गरी बिए प्रथम वर्षमा अध्ययन गर्दैछ भने सङ्गीता चाहिँ आइए पास गर्न नसकी आइएकै इक्जाम दिँदैछिन्। यसै सिलसिलामा नरेन्द्रले आफूले चिनेको साथीको एउटा भाषा प्रशिक्षण केन्द्रमा लगेर सङ्गीतालाई भर्ना गरिदिन्छ। त्यस भाषा प्रशिक्षण केन्द्रमा सङ्गीता सँगसँगै थुप्रै भाषा सिक्ने साथीहरू छन्। भाषा सिक्ने क्रम पनि आज भोलि पर्सि गर्दै दिन प्रतिदिन अगाडि बढ्दै गयो। स्वभावैले यौन अवस्थामा रहेका नारी र पुरुषहरूको मनमा विपरीत लिङ्गीप्रतिको आकर्षण स्वाभाविक रूपमा नै सिर्जना हुने गर्दछ। मनोविज्ञानका अनुसार नै बाल मस्तिष्क पनि बालिका बुबासँग बढी मिल्ने या आकर्षित हुने र बालक चाहिँ आमासँग बढी मिल्ने र आकर्षित हुने स्वभाव हुन्छ भनेर। त्यसैले होला यौन अवस्थाका केटाकेटी बीचको आकर्षण केही बढेर जाने गरेको। त्यस भाषा प्रशिक्षण केन्द्रमा विप्लव र सङ्गीता अरू साथीहरूभन्दा अलि बढी मिल्ने, सँगसँगै बस्ने, नजानेका कुरा एकअर्कोमा आदान प्रदान गर्ने गर्दथे। उनीहरूको त्यस प्रकारको हेलमेल देखेर साथीहरूलाई पनि जिज्ञासा लाग्ने गर्दथ्यो। तर पनि सामान्य हाँसो रङ्ग बाहेक त्यसरी कसैले पनि व्यक्त गर्ने कुरा थिएन, किनकि उनीहरूको व्यवहार अझ साथीहरूसँग पनि त्यति फरक थिएन। सङ्गीता अलि बढी केटा भनेपछि छिट्टै आकर्षित हुने र धेरै विश्वास गर्ने स्वभावकी थिइन् भने विप्लव चाहिँ अलि गम्भीर प्रकारको स्वभाव भएको केटा थियो। त्यसैले गर्दा पनि उनीहरू बिचको त्यो सम्बन्ध त्यति उशृङ्खल र अराजक भन्ने देखिँदैनथ्यो। साधारण केटाकेटी साथी बीचको साथीत्वको जस्तै भन्दा पनि फरक नपर्ने खालको देखिन्थ्यो। विप्लवका कतिपय साथीहरू अलि आडम्बरी र स्वाङ्गी पनि थिए। उनीहरू स्नातक पढ्दै गरेका मान्छे पनि कस्तो केटी नपाए जस्तो हो भन्ने कलुषित भावना भने कहिलेकाहीँ छझल्किने गरेको विप्लवले सुन्ने गर्दथ्यो। तर उसले ती भनाइहरूलाई प्रवाह नगरिकन नै आफ्नो पथमा हिँडिरहेको थियो। कतिपय साथीहरू सङ्गीताको जिउडाल देख्दा भुतुक्क नभएका भने होइनन्। रिसले आफूका, खुसले अर्कोका भन्ने त भनाइ नै छ। उनीहरूको रिसले केही गर्नेवाला थिएन। विप्लव सचेत प्रकारको मान्छे थियो। उसले प्रेमलाई नजिकबाट निहाल्नुपर्छ भन्ने मान्यता राख्दथ्यो। पितृसत्तात्मक संरचनाको आडम्बर, खानदान र वाफ जस्ता विकृति नै हाम्रो समाजका उपज हुन्। यही सामाजिक धरातल र संरचनामा जन्मे हुर्केको विप्लवको निम्ति पनि एउटी केटीसँगको साथीत्वको भावनालाई कुन रूपमा अगाडि लैजाने भन्ने कुरा चान्चुने थिएन। विप्लवको घर चितवनमा पर्दछ। उसले विश्वविद्यालय क्याम्पस कीर्तिपुरमा एमए प्रथम वर्षमा पढ्दै थियो भने उता सङ्गीता चाहिँ आइएमा नै सीमित थिइन्। यो आडम्बरी समाजका निम्ति पनि चान्चुने र सजिलो कुरा चाहिँ होइन। विप्लव एकातिर भाषा सिक्नमा व्यस्त थियो भने अर्कोतर्फ सङ्गीतासँगको आकर्षण पनि दिन प्रतिदिन बढ्दै थियो। रात दिन भोक निद्रा जस्ता मानवीय आवश्यकता भन्दा पनि सङ्गीतासँगको सम्बन्ध उसका निम्ति बढी महत्त्वको विषय बन्न पुगेको थियो। बुबा। यो उमेरमा अनेक प्रकारका केटीसँग आँखा जुत्लान होस् गर्नु केटीको आत्मामा छुरा पनि हुने गर्दछ। विप्लवका बुबा रविलाल आफ्नो छोरालाई सम्झाउँदै भन्ने गर्छन्। विप्लवलाई यस कुराले झसङ्ग झस्काउने गर्दछ।
उसको सङ्गीताप्रतिको आकर्षण र सङ्गीताको मुहार उसले झलक्क देख्न पुग्दछ, जसले गर्दा उसको बुबाको उपदेशप्रति उसले कुनै चासो नै नदेखाई टोलाउन पुग्दछ। त्यतिकैमा रविलाल फेरि भन्छन्, ए विप्लव, त निद्रामा त छैनस्? ऊ झसङ्ग हुन्छ। होइन बुबा, होइन, मैले त मेरो पढाइको बारेमा सोचिरहेको रहेछु। तसर्थ बुबाको भनाइप्रति अड्कल नै राख्न सकेनछु। बुबा, हजुरले चिन्ता गर्नु नै पर्दैन, हामीबाट त्यस्तो हुँदैन। हजुरको चाहना र भावना विपरीत काम गर्ने हामीले जानेका छैनौँ। ढुक्क भए हुन्छ। छोराछोरीको व्यवहारप्रति बुबा आमाको कर्तव्य अनि आदेश उपदेश दिनु र असल बाटोमा लान प्रेरित गर्नु नै हो। हाम्रो कर्तव्य चाहिँ बुबा आमाको चाहनामा कतैबाट ठेस लाग्न नदिनु नै हो। यसमा हामी सदा सचेत र सजग रहने नै छौँ। यदि त्यस्तो सचेततामा कमी आएमा बुबा आमा छँदै हुनुहुन्छ त्यसको रखबारी गर्ने। विप्लवको भनाइमा कृत्रिमताको छनक देखिन्थ्यो। रविलाल पनि कहाँ कम थिए र उसले यस्ता कुरा त गर्दा अलङ्कार नै बुझिदिन्थे। बुझेर मात्र यत्रो पढे लेखेको उमेर पुगेको छोराको भावना विपरीत असर पर्ला भनेर उनले केही भन्न चाहेनन्। टाउको मात्र हल्लाइरहे, केही भनौँ कि नभनौँ जस्तो गरी। विप्लवको यस प्रकारको उपस्थिति र प्रस्तुति देखेर रविलालको मनमा चिसो पस्यो। उनले विप्लवप्रतिको शङ्काको भावना उनकी श्रीमती सुधासँग पनि व्यक्त गरे। आमाको मन न हो, आफ्ना छोराछोरीले गल्ती गर्लान् भन्ने कहाँ सोध्छन् र? यो नाना थरी चिन्ता नगर्नुहोस्, हाम्रो बाबु त्यस्तो प्रकारको केटा कहाँ हो र? हाम्रो इच्छा विपरीत हाम्रो कुल घरान इज्जतमाथि त्यत्तिकै लात हान्न कहाँ सक्ला र? तपाईँ पनि यस्ता नचाहिँदा कुरा सोचेर जिउ सुकाउनुहुन्छ। फेरि चिन्ताले बिरामी पर्नु होला। हुने नहुने कुरामा चिन्ता गर्नु ठिक हुँदैन के? चित्ताले मरेको मान्छेलाई जलाउँछ, तर चिन्ताले जिउँदो शरीरलाई जलाउँछ। पढे लेखेका उनै छन्, संसार हेरेदेखिका छन्, हामीभन्दा उनीहरू नै बुद्धिमान छन्। त्यति कुरा पनि कसो विचार गर्न नसक्ला र? के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ छुट्याउन नसक्ने हो भने पढेको के काम? अहिलेसम्म त्यस्तो नराम्रो गरेको थाहा लागेको छैन। अब त झन् परिपक्व पनि बन्दैछन्, कसो सोच्न नसक्ला र? भइगयो, हिँड्नुहोस्, अब अफिस जान ढिलो होला, भान्सातिर जाउँ। हुन्छ हिँड, तर मलाई त विप्लवको बारेमा शङ्कै लाग्छ। सुधा, हामीले जति शङ्का उपशङ्का गरे पनि बुढेसकालको सहारा यिनै छोराछोरी नै हुन्। यिनले गर्ने सबै कुरा अमृत सम्मान नमानेर सम्भव नै छैन। रविलाल, तिम्रो सबै कुरा मनासिबै छन्, तर पनि बुबा बाजेको नै माटोमा मिल्ने गरी गरेका सबै कुरालाई हामीले अन्धधुन्ध समर्थन गर्न पनि त सक्दैनौँ त। सुधा, हो त, कसले पो गरेको छ र? मात्रै बढेको छोरा कतै फसिन्छ कि भन्ने चिन्ता न हो। हाम्रा पुर्खाले त यस्तो व्यवहार गरेका छैनन् क्यारे? कसो हाम्रो छोराले त्यस्तो व्यत्यासै पार्ने काम गर्ला त? मलाई त पत्यार लाग्दैन। रविलाल, तिम्रो मुटुमा दया माया करुणाको खानी छ। तिमीलाई सबै कुरा सहज नै लाग्छ, तर एउटा कुरा ख्याल राखिराख कि नपत्याउने खोलाले बगाउँछ। सुधा, हो, त्यो त मलाई पनि थाहा छ। जुनसुकै हालतमा पनि हामीले हाम्रो सन्तानले कुबलो गरेको सुन्न चाहँदैनौँ। चाहनु पनि कसरी त? त्यत्रो विधि दुःख कष्ट गरी हुर्कायौँ, पढायौँ, आज त्यो विपरीत हुन गयो भने त कसरी पो खटाउनु? तपाईँको चिन्तन यही नै हो। यसो भनेर पनि के गर्नु र? सन्तानले हाम्रो चिन्तनलाई बुझ्दिएनन् भने हामी जे जति चिन्ता गरे पनि केही हुने होइन। सबै कुरा उनीहरूकै हातमा छ। रविलाल, त्यसो भनेर हामीले हाम्रो कर्तव्य त भुल्नु भएन नि बुढिया। सुधा, त्यस्तो मैले पनि कहाँ भनेकी हो र? खालि अनावश्यक चिन्तन नगर्नुहोस् पो भनेको नि। परीक्षा 3 भाषा परीक्षण केन्द्रमा भर्ना भएको पनि 3 महिना पो बितिसकेछ। थाहा नै नपाए खोजेको कुरा या आफूलाई मन परेको कुरा पाएपछि समय गएको के थाहा हुन् र? बिचरा सङ्गीता र विप्लवलाई। सङ्गीता त त्यस्तो खेल खेल्नमा नै रमाउँथिन्। उनलाई त्यो आकर्षणलाई कुन रूपमा लैजाने भन्ने कुनै चिन्ता नै थिएन। तर विप्लव चाहिँ अलि गम्भीर प्रवृत्तिको मान्छे थियो। उसले सङ्गीतालाई भन्छ, सङ्गीता, म तिमीलाई केही कुरा भन्न चाहन्छु, सुन्न चाहन्छौ कि चाहँदैनौ? सङ्गीता केही लजाए जस्तो गर्दै, किन नचाहने, भन्नुहोस् न विप्लव दाइ। विप्लव, तिमी नरिसाउने भए मात्रै भन्छु, ल औँला टोक, रिसाउँदिन भनेर। एकछिन त सङ्गीता अनकन गर्छिन्, तर विप्लवले निकै जिद्दी गरेपछि उनी तयार हुन्छन्। सङ्गीता, भइगयो, लौ टोकिदिएँ औँला, अब भनिदिए हुन्छ। अब त भयो होला नि विप्लव,
म तिम्रो र मेरो सम्बन्धलाई अलि नजिक बनाउन चाहन्छु। सङ्गीता, सम्बन्ध नजिकै त छँदैछ नि। तपाईँ दाई, म बहिनी, यति भएपछि भएन त? के भन्नुभएको? छि, विप्लव दाई पनि। विप्लव, होइन, यो कुरा हुनै सक्दैन। सबभन्दा नजिकको सम्बन्ध भनेको प्रेमी र प्रेमिकाको सम्बन्ध नै हो। त्यसैले म त भन्न चाहन्छु, हाम्रो सम्बन्धलाई त्यही रूपमा नै लैजानु पर्दछ। सिलिक्क परेको सङ्गीताको जिउडालदेखि विप्लव भुतुक्कै भएको थियो। यतिकैमा साँझ पनि पर्ने आँट्यो। फेरि सङ्गीताको बुबाको खप्पी खानुपर्छ कि भनी उनी अलि हताश मानसिकतामा भन्छन्। कस्तो कस्तो ख्यालको कुरा गर्नुभएको विप्लव दाई, यति साह्रै अँध्यारो भइसक्यो, अब त जानुपर्छ। यति कुरा सुनेपछि विप्लव सङ्गीताको मुटु नै चुन्ने गरी भन्छ, यदि तिमीले मेरो प्रश्नको उत्तर नदिई हिँड्न चाहन्छौ भने म रातभरि यही खुल्ला चौरमा समय बिताउन चाहन्छु। विप्लवको कुरा सुनेपछि सङ्गीता दिक्क मान्दै बोल्छिन्, भइगयो नि त, तपाईँकै जित भयो भएन? अब म पनि जान पाउँदिनँ? मलाई कति सजाय दिने? म सधैँ सजायको भागीदार बन्नुपर्ने? होइन, किन रिसाए कि? के मैले त्यसै भनेर भनेको छु त? कस्तो कुरा नबुझे कि? राम्रोसँग भने पनि त हुन्छ नि। भइगयो, म पनि गएँ ल। पख न पख, तिमीलाई ढिलो नै भयो भने म नै पुर्याउन जाउँला। कति साह्रै आत्तिए कि? बाबालाई यति जाबा कुरा पनि मिलाएर भन्न सक्दैनौ? आज भाषा प्रशिक्षण केन्द्रमा सरले ढिलोसम्म पलाउनु भयो भनेर भइगयो नि। तिम्रो मन नै भयो भने त्यति कुरा मिलाउन के गाह्रो छ र? बरु मनै छैन भने भन न, म पनि त्यति कर नगरौँला। सङ्गीताको घरको समस्या विप्लवलाई के थाहा? उसलाई सङ्गीतासँग एकछिन भए पनि बस्न पाए के नपाएको महसुस हुन्थ्यो। कता कता एक्लै महसुस गर्थ्यो। छटपटिन पुग्थ्यो। सङ्गीतालाई पनि विप्लवसँग बस्न निकै मन हुन्थ्यो, तर के गर्ने, घरमा ठिक समयमा पुग्नु पर्थ्यो। दिनभर त बुबा घरमा नहुने हुनाले जता गए पनि खासै फरक पर्दैन थियो, तर साँझमा भने बुबा घर फर्किसक्ने हुनाले निश्चित समयमा नै घरमा आइपुग्नु पर्थ्यो। घरमा आएर सरसफाइ लगायत बिहानको भाँडाकुँडा सफा गरी फेरि बेलुकाको खाना तयार पार्नु पर्थ्यो। यदि समयमा खाना तयार नभएमा बाबुको खप्की खानु पर्थ्यो। त्यो दिन त सङ्गीता छिट्टै नै हिँड्न चाहेको भए पनि विप्लवको जिद्दीले गर्दा हिँड्न नै पाइनन्। जब सङ्गीता बल गरेर हिँड्न थालिन् अनि त विप्लवको आँखाभरि आँसु पर्थ्यो। निकै अप्ठ्यारो भयो सङ्गीतालाई। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तै ठुलो प्रसादमा परिन् उनी। न त विप्लवलाई नै छोडेर जान सक्थिन् उनी, न त बुबाको खप्की नै सहन सक्थिन्। रात निकै नै छिप्पिसकेको थियो। जताततै सुनसान भइसकेको थियो। साँच्चीकै ती दुईजना एकान्त महसुस गरिरहेका थिए। के गर्नु, सङ्गीताको मनमा जति नै चौतिल पाकेको थियो। विप्लवलाई भने कसरी अलिकति भए पनि सङ्गीतालाई अल्झाएर सँगै बस्ने भन्ने मात्र चिन्ता थियो। साह्रै नै ढिला भएको महसुस गरी सङ्गीताले विप्लवलाई भनिन्, विप्लव दाई, तपाईँ त कस्तो मान्छे, भोलि त अर्को दिन नै आउँदैन कि जस्तो गरी छुट्टी नै नमान्ने, अनि एकै दिन बसेर भोलिदेखि अलि समयलाई छुट्टी लिने विचार छ कि कसो? विप्लव निकै गम्भीर बनेर भन्छ, तिमी के कुरा गर्दैछौ? के यो तिम्रो बोली अन्तरात्मादेखि नै निस्किएको हो त? मलाई त शङ्कै लाग्छ। यस्तै बेकसुरको कुरा गरेर विप्लव दाईले बिदाई गर्छ भन्ने सोचेकी छौ कि कसो? सङ्गीता दङ्ग पर्छिन्। यतिन्जेलसम्म त उनलाई आफ्नो अरू केटा साथीको सर्तिकेला जस्तै लाग्थ्यो, तर अहिलेको विप्लवको गम्भीर अवस्था देखेर सङ्गीताको मुटु पनि खिल्न थाल्यो। के भनौँ, कसो गरौँ जस्तो महसुस हुन थाल्यो। कतै विप्लवलाई समाउ कि जस्तो पनि लाग्थ्यो, तर उनी डराउँथिन्, किनकि विप्लव त्यस्तो उत्ताउलो प्रकृतिको थिएन। उसमा भावनात्मकता बढी थियो। त्यति छिट्टै उत्ताउलो स्वभाव देखाउने प्रवृत्ति उसमा थिएन। जतिसुकै कुरामा पनि लामै सोच विचार गर्नुपर्छ भन्ने आदर्शमा थियो। त्यही आदर्शको छाया कताकति व्यवहारमा पनि नदेखिरहन सक्दैनथ्यो। धेरै बेरको गन्थनपछि विप्लवले पनि सङ्गीताको बारेमा केही गम्भीर भएर सोच्न थाल्यो। सङ्गीताले पनि भनिन्, विप्लव दाजु, आज त अति नै भयो, अब त जान्छु, हिँड्नुस् दाई मलाई पुर्याउन। यति भनेपछि एउटी महिला मान्छे यति बेलासम्म पनि घर फर्केर नजाँदा उसका बाबुले कस्तो वचन देलान्? यसको दोषी म नै हुँ, मैले जिद्दी गर्नाले त सङ्गीता हिँड्न सकिनन्। यस्तै विचार गरेर बाटोमा हिँड्दा हिँड्दै रोकिन पुग्छ विप्लव। यो देखेर सङ्गीता झस्किन्छन्। ए दाई, हजुरले के गर्नुभएको? के भयो, खुट्टामा केही बिज्यो कि? होइन,
केही भएको छैन। फेरि ऊ हिँड्न थाल्यो, तर हिँडाइको चाल ठिक थिएन। मलाई माफ गर सङ्गीता, तिमीलाई यति रातिसम्म भुलाएर मैले ठुलो भुल गरेँ। अब तिम्रो बुबाले गाली गर्नुहुन्छ होला। दाइ भो छोडिदिनुहोस् अब यस्ता गालीका कुरा। तपाईँले मात्र चाहेर होइन नि त, हामी बसेको दुवैको चाहनाले हो नि त। यो स्वार्थी दुनियाँ नै यस्तै छ, जे भने पनि सहनु नै पर्ला। हजुरले चिन्ता नलिनुहोस्, त्यसका निमित्त मैले नै जे गर्नुपर्छ गर्छु। सङ्गीता, ल तिम्रो घर पनि आइपुग्यो, जाऊ है, म पनि जान्छु। बुबा रिसाए पनि मुख नलगाउनु है, राम्रोसँग खाना बनाएर खाना देऊ, आफू पनि खाऊ र पढ्न सके पढ अनि सुत ल। परीक्षा 4। दसैँ पनि आइपुग्यो। सङ्गीता एउटा सामुदायिक विद्यालयकी शिक्षिका थिइन्। दसैँ तिहारको बिदामा उनी आफ्नो गाउँको घर गइन्। यता भाषा परीक्षणको कक्षा पनि बिदा भएको हुनाले दुवैजना आफ्नो कर्मतर्फ लागे। उनीहरूको 1 महिनासम्म भेटघाट भएन, फोन अथवा खबर आदान प्रदान हुन सकेन। उता विप्लव चाहिँ साह्रै खटपटे छुट्न थाल्यो, कसै गर्दा पनि खप्न नसक्ने भयो। के गरौँ कसो गरौँ मात्रै लागिरहन्थ्यो। सङ्गीतालाई भेट्न नपाएको विप्लवले आफ्नो दाह्री पाल्ने निर्णय गर्यो। साँच्चीकै सङ्गीताको अनुपस्थितिले गर्दा विप्लव बैरागी पो बन्यो। 1 महिनामै यति ठुलो परिवर्तन आयो विप्लवमा। दसैँ तिहार बिदा मनाएर सङ्गीता तिहारपछि मात्र घर फर्किन्। घरमा गएपछि उतैको हावापानी चालचलन रमझमले गर्दा सङ्गीता तल बजारतिर झर्न फुर्सद नै पाइनन्। गाउँघरको कामधन्दा घरमा भएपछि नगर्ने कुरा पनि भएन। उनलाई अन्यत्र सोच्ने फुर्सद नै थिएन। रातमा नै भए पनि सङ्गीताले विप्लवलाई नसम्झेकी भने होइनन्, तर उनीहरू सधैँ भेट हुने भाषा प्रशिक्षण कक्षा पनि बिदा भएको अवस्थामा एकले अर्कोलाई भेट्ने कुरा पनि त्यति सजिलो थिएन। तिहार पछाडि सङ्गीताको स्कुल पनि खुल्यो। यता भाषा प्रशिक्षण कक्षा सुरु भयो। भाषा प्रशिक्षणको कक्षा बेलुकी पख मात्र थियो। त्यतिन्जेलसम्म पनि विप्लव पर्खिन सकेन। सङ्गीता स्कुल जाने बाटो चाहिँ विप्लव बस्ने ठाउँ भनौँ यहाँ भाषा प्रशिक्षण केन्द्र अगाडि थियो। त्यो दिन बिहानै विप्लव सङ्गीता आउने बाटो कुरेर बस्यो। त्यहाँ सङ्गीता र विप्लवको जम्का भेट भयो। धन्न चिन्नलाई धौधौ परेको सङ्गीतालाई विप्लव नै हो या अरू नै। विप्लवले सङ्गीता भनेपछि मात्र उनले सजिलै अड्कल काट्न सकिन्। यतिका समयसम्म छटपटिएर बाँचेको विप्लवलाई सङ्गीता देख्ने बित्तिकै खटिसक्नु भएन। उसले भन्न थाल्यो, तिमी कति निष्ठुरी, तिमीलाई के भयो, तिमीले के गरे कि, किन यसरी बिर्सिए कि। विप्लवले आँसु झार्दै सङ्गीतालाई भन्यो। सङ्गीता पनि के भन्नु के नभन्नु भइन्। किन विप्लव दाइ यति साह्रै भन्नुभएको? दसैँ तिहार बिदामा घर गइयो नि त, यता बजारतिर आउने समय नै मिलेन। आजबाट बल्ल स्कुल खुल्यो, आउँदै छु नि, भेट भएमा मात्र सम्झने नत्र नहुने हो र? दाइ के भन्नुभएको? यति साह्रै आत्तिनु भएको? घरबाट आएपछि नभेटेको भए पो हजुरले भन्नु नि, उचित हुन्थ्यो। यति भनेर स्कुल जान ढिला भएकाले उनी स्कुलतर्फ लागिन्। दिनको ठिक 4 बजे स्कुल छुट्टी हुने बेलामा विप्लव स्कुलको नजिकैको ढुङ्गामाथि गएर सङ्गीता निस्कने समयसम्म कुरिरह्यो। दुवैजना स्कुलबाट भाषा प्रशिक्षण केन्द्रसम्म सँगै आए। बाटोमा 1 महिनाभरि गरेका कुराहरू बताउँदै सङ्गीताले विप्लव किन यस्तो बोलेको भनेर प्रश्न गरिन्। उसको उत्तर थियो, तिम्रो याद। उसको त्यो उत्तरले सङ्गीतालाई झन् गहिराएर सोच्न बाध्य बनायो। त्यसपछि उनीहरू भाषा परीक्षण केन्द्रमा पुगे। त्यहाँ अरू साथीहरूसँग पनि भेट भयो। त्यहाँ सबैको चासोको विषय नै विप्लवको दारी जुगा बन्यो। सबैले विप्लवलाई हेर्दै के हो यार, चाला त ठिक छैन नि भन्न थाले। भाषा परीक्षकहरू पनि दङ्ग परे। विप्लव के भयो, किन यस्तो परिवर्तन, यसमा केही यथार्थ लुकेको छ कि? केटीहरू भन्न थाले। विप्लव दाइ कसको समर्पण हो, यति साह्रै चिन्न पनि कठिन भयो त। कति भयो यस्तो भएको? कसैले त ट्रेजेडी नै पो पर्यो कि कसो, नत्र त यस्तो हालत हुनु नपर्ने आदि आदि। विप्लव र सङ्गीतालाई सुनि नसक्नु पो पारे साथीहरूले। जे भए पनि सहज नै ठाने ती दुवैले साथीहरूको कुरालाई। जे देखे त्यही भनेर चित्त बुझाउनु करै लाग्यो उनीहरूलाई। त्यस दिनको भाषा प्रशिक्षण कक्षा पनि सुरु भयो। सबैजनाको ध्यान प्रशिक्षकको कुरातर्फ नै केन्द्रित हुन पुग्यो। प्रशिक्षकले पनि निकै ठट्यौली पारामा नै कक्षा सञ्चालन गर्न पुगे। यो 1 महिने बिदाले पनि सबैमा परिवर्तन ल्यायो। कोही बैरागी बन्न पुग्नुभयो, कोही उदासी बन्न, यस्तै। सबैजना हाँस्न थाले। एकछिन त हाँसोको बाढी नै चल्यो। सबैजनाको आँखा विप्लवतिर नै तिर्सियो। अलि धेरै नै भइसकेपछि त हाँसोको प्रसङ्ग एकछिनलाई स्थगित हुन पुग्यो। अब कक्षा सुरु गर्नतिर लागौँ, प्रशिक्षक गोविन्दले भने।
आजको कक्षा सुरु भयो। 1.5 घण्टाको भाषा शिक्षण कक्षा पछाडि सबैजना आफ्नो वासस्थानतर्फ लागे। विप्लव र सङ्गीतालाई भने यत्रो 1 महिनासम्मको भेटघाट नभएको हुनाले कति पनि धित मरेको थिएन। एकछिन त साथीहरूले देख्लान् भनेर अलि भिन्दा भिन्दै बाटो लागे जस्तो गरे। पछाडि चाहिँ एउटा सानो चिया पसलमा पसेर चिया खाजा खाँदै गफ गर्न थाले। सङ्गीताले भनिन्, विप्लव दाई, अब तपाईँले दारी कहिले काट्नुहुन्छ? विप्लवले फेरि आँखाभरि आँसु पारिल्यायो। निकै प्रयत्न त गरेकै हो, तर पनि थाम्न सकेन, झरिहाल्यो। सङ्गीताले पनि के सक्थिन् र? त्यो देखि पछाडि त झनै रुन पो थालिन्। सङ्गीताको पनि त्यो अवस्था देखेपछि विप्लवले ठुलै प्रयत्नका साथ आँसु पुस्दै, तिमीले भन्ने बित्तिकै फ्याल्छु, यता हेर त, अब यस्तो नगर ल। सङ्गीतालाई नसोध्नुपर्ने कुरा सोधे जस्तो लाग्यो। उनले हात जोडेर बिन्ती गरिन्, विप्लव दाई, मलाई माफ गर्नुहोस्, मैले आज हजुरसँग नसोध्ने चिज सोध्न पुगेँ। के गरौँ, भुल भयो, माफी दिनुहोस्। होइन होइन, तिमीले केही भुल गरेकै छैनौ, भुल त मेरो पो हो। तिमीले दारीको कुरा गर्ने बित्तिकै 1 महिने अनुपस्थितिको याद आइहाल्छ, अनि म थाम्नै नै सक्दिनँ। भो भइगयो, अब तिमी नै भनिदेऊ, यी दारी मैले कति बेला काटु? तिम्रो यादका बखत पालेका दारी तिम्रो अनुमति बेगर कसरी फ्याँक्न सक्छु र? तिमी र यी दारी पर्यायवाची नै हुन्। अब त म हजुरका अगाडि भुलेर पनि दारीका कुरा गर्दै गर्दिनँ। विप्लव, सङ्गीता, त्यसो नभन ल, म अब दारी काट्छु। खल्तीबाट दारी खौरने मेसिन झिकेर दारी फाल्छ। अब त भयो नि होइन र? सङ्गीतासँग प्रश्न गर्छ। परिच्छेद 5। घरातमा आफूलाई खानदानी परिवारको, कुल घरानको मान्छे ठान्ने घमण्ड अझै झरेको छैन। उनले आफू र अरूको स्तरको कुनै लेखाजोखा गर्दैनन्, केवल आफूलाई सम्झिन्छन् खानदानी, ठुलो कुल घरनिया आदि आदि। उनले अझै धाक र रवाफ लगाउने गर्दछन्। उनले आफ्नो छोराछोरीको गतिविधि भन्दा पनि आफ्नो रवाफ र घमण्डतालाई नै ठुलो ठान्ने गर्दछन्। उता छोरी सङ्गीताको भने विप्लवसँगको सम्बन्ध झन्झन गहिरिँदै गएको हुन्छ। उनीहरू एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा पुगेका हुन्छन्, तर यो सम्बन्धको बारेमा उनलाई केही पनि थाहा हुँदैन। जब जब उनीहरूको सम्बन्ध बढी नजिकिँदै जान्छ, उति विप्लव र सङ्गीतालाई एक रात पनि निकै लामो लाग्दछ, जसले गर्दा सङ्गीताको घरमा नै फोन भएको कारणले गर्दा विप्लवले फोन गर्छ। फोन गर्दा पहिले त कोही साथीले होला भनेर बुबाले बोलाइदिनुहुन्थ्यो, तर पछि त बुढालाई पनि शङ्का लाग्न थालेछ क्यारे। अनि त फोन गर्दा पनि सङ्गीताको बुबाले विप्लवलाई निकै नै हपार्न थाले। फोनमा विप्लवले कतिसम्मका गाली खप्नु पर्यो भन्ने कुरा त साध्य नै छैन। यतिसम्म कि गधा कुकुरसम्मका तुच्छ वचन पनि विप्लवले सुन्न बाध्य हुनु पर्यो सङ्गीताले गर्दा। जतिसुकै भए तापनि सङ्गीताको साथका अगाडि विप्लवलाई उनका बुबाको ती वचन बाँडको किञ्चित नै लागेन। विप्लवको फोन गर्नुको एउटै मात्र उद्देश्य थियो कि सङ्गीताको मन लोभाउने आवाज सुन्नु। त्यसैले होला उसले कुनै पनि कुराको परवाह नै गरेन। छोराछोरीको चाहना र भावना नबुझिदिने बुबा आमा शत्रु बराबर हुन्छन्। सङ्गीताका बुबा गहतराज पनि यही आडम्बरी र पुरुष प्रधान स्वार्थी समाजका एक पात्र भएका कारण उनको स्वभाव र व्यवहार पनि त्यस्तै प्रकारको थियो। जोसँग जे छ त्यही दिने नै हो। एउटा शौचालयले दिने गन्ध र एउटा फुलको बगैँचाले दिने गन्ध आफैमा महत्त्वपूर्ण छन्, किनकि जोसँग जुन चिज छ त्यही मात्र दिन सक्छ। त्यसै अनुरूप शौचालयले आफ्नै प्रकारको सुगन्ध दिन्छ भने बगैँचाका फुलहरूले आफ्नै प्रकारको सुगन्धले स्वागत गर्दछ। शौचालयको अगाडि बगैँचाको सुगन्धको अपेक्षा राख्नु बुद्धिमान व्यक्तिको बहुल टिप्पण हुन पुग्दछ। सङ्गीताका बुबाको आचरण पनि त्यस्तै कुरा हो, किनकि उनी यही स्वार्थी र स्वाङ्गी समाजका उत्पादन हुन्। गहतराज छोराछोरीको व्यवहार र भविष्य भन्दा पनि क्षणिक सुख र आनन्दमा मक्क छन्। उनले यस दुनियाँका अरू कसैको बारेमा एकपटक पनि नजर लगाउँदैनन्। बुढा नै भए पनि उनलाई चटक्क बनेर छाँटकाँटका साथ बाहिर निस्कनु पर्दछ। हप्ताको एकपटक सिनेमा हल जानु पर्दछ। सकेसम्म दैनिक उनलाई खसीको मासु चाहिन्छ। थरीथरीका परिकार र फरक फरक तरकारी चाहिन्छ उनलाई। यस्तै सुविधा र आवश्यकताको बीचमा अल्पत्र छन् गहतराजको आदर्श र व्यवहारमा कुनै तालमेल देखिँदैन। मान्छे हेर्दा केटाकेटी कुरा गर्छ, जुन तारै झारी भन्ने जस्तो उनको आडम्बर छ, तर व्यवहार र काम त्यस प्रकारको छैन। उनको व्यवहार देख्दा मेरा बाजेले घिउ खाए मेरा हात सुँग भने जस्ता व्यवहार उनलाई नजिकबाट चिन्ने सबैले सजिलै
अड्कल काट्न सक्ने हुन्छ। छोराछोरीको बानी व्यवहार असल बनाउनका निम्ति बुबा आमाको सही मार्ग निर्देशनको पनि उत्तिकै जरुरत पर्दछ। तर गहतराजको घरमा त्यस अवस्था वा वातावरण थिएन। उनले छोराछोरीका क्रियाकलापको बारेमा सही दृष्टिकोण राखी नजर भर्न सकेका थिएनन्। खालि उनको दिमागमा अन्ध समाजको आडम्बरको रवाफ मात्र थियो। त्यस प्रकारको स्वभाव रहेका बुबाका अगाडि सङ्गीताको विप्लवसँगको सम्बन्ध कतिसम्म आधिकारिकता पाउन सक्ला यतिकैमा नजरअन्दाज गर्न सकिने विषयवस्तु हो। परिच्छेद 6। समय आफैमा अगाडि बढिरहेको हुन्छ। यतिकैमा 2 वर्ष पनि बितिसकेको हुन्छ। विप्लव त्यही आफूले भाषा सिकेको भाषा परीक्षण केन्द्रको सियल होल्डर पनि बनिसकेको हुन्छ। ऊ पनि एउटा भाषा परीक्षकको रूपमा काम गर्न थाल्दछ। त्यही भाषा परीक्षण केन्द्रमा भाषा सिकेको विप्लव अहिले आएर एउटा भाषा प्रशिक्षक बनेको छ। अर्कोतर्फ उसले प्रथम श्रेणीमा इतिहासमा स्नातक पनि पार गरिसकेको छ। विप्लवका परिवारजनले अब उसले विवाह गर्नुपर्ने बाध्यता सिर्जना गरिदिन्छन्। पहिले पनि बेला बेलामा विवाह गर्ने प्रसङ्ग नउठ्ने गरेको चाहिँ होइनन्, तर विप्लवले कहिले के गर्दै कुरा टार्दै आइरहेको थियो। तर अब त विप्लवले यथार्थता नभनी सुखै पाउँदैन। उसले सङ्गीता र आफ्नो सम्बन्धको बारेमा भन्दछ। पहिले त यो कुरा उनीहरूका लागि अपच्य नै भन्दछ, तर पछि जातभात लगायतका परम्परागत विषयवस्तु बुझिसकेपछि विप्लवको जिद्दीले गर्दा परिवारजन पनि त्यसो भए त्यही केटीसँग जसरी हुन्छ छिट्टै विवाह गरिहाल्नुपर्छ भन्ने अवस्थामा पुगेपछि विप्लवका बुबा आमा दाजुभाउजू पालैपालो काठमाडौँ आई सङ्गीतासँग भेटेर कुराकानी समेत गर्दछन्। एक किसिमले विवाह गर्ने पक्की जस्तै हुन्छ। उता सङ्गीतामाथिका दुईवटी दिदीबहिनीहरूको विवाह नभइसकेकाले सङ्गीता चाहिँ दिदीहरूको विवाह भएपछि मात्र आफ्नो विवाह गर्ने कुरा बताउँछिन्। त्यसो त विप्लवले अगाडि पनि विवाह गर्ने प्रस्ताव नराखेको होइन। त्यति बेला पनि दिदीकै विवाहको कुराले गर्दा रोकिएको थियो। अब भने विप्लवको घरबाट आएको दबावले गर्दा विवाह प्रस्तावलाई नस्वीकारी नहुने बाध्यता आइपर्दछ। आजसम्मको हाँसखेल र लुकमारी त रमाइलोकै लागि थियो सङ्गीतालाई पनि, तर आजको विप्लव र उसका परिवारका सदस्यबाट आएको विवाह प्रस्तावले गर्दा उसलाई के कर्तव्यमूल बनायो। विवाहमा आवश्यक पर्ने लुगाफाटो गरगहना तयार गर्नतर्फ लागे विप्लवको परिवार र छिमेकी विप्लवका आफन्तजन। 2058 मङ्सिर 1 गते विवाह सम्पन्न गर्ने गरी। तर उता सङ्गीताको परिवारजनलाई भने यो कुराको कुनै अत्तोपत्तो नै थिएन। बाध्यतावश 2 दिन अगाडि मात्र सङ्गीताले आफ्नो बाबालाई आफ्नो बारेमा जानकारी गराएकी थिइन्। परम्परागत आडम्बर बोकेका गहतराज आफ्नी छोरीको प्रेमको गहिराईप्रति संवेदनशील बन्न सकेनन्। पुष महिना पर्खिने, सबै कुरा बुझिसकेपछि मात्र फागुनतिर गरौँला भन्ने हल्का र सतही कुरा पो गर्न पुगे। उता विप्लवको घरमा भने विवाहको अन्तिम तयारी भइसकेको थियो। विवाह सम्पन्न गर्न भन्ने दिन पनि आइपुग्यो। सङ्गीताका बुबाले विप्लवका आफन्त समक्ष विवाह अहिले यही मितिमा नै हुन नसक्ने, पछि सबै कुरा बुझिसकेपछि गरिदिन पनि सकिने भन्ने कुरा जानकारी दिए। तर विप्लवको घरमा विवाहको अन्तिम तयारी सम्पन्न भइसकेको अवस्था थियो। यस्तो अवस्थामा विवाह रोकिन सक्ने कुनै पनि सम्भावना नै थिएन। विप्लवतर्फका आफन्तजनहरू सङ्गीताका बुबाको कुरामा सहमत हुन सकेनन्। तपाईँकी छोरीको सहमतिमा हुन लागेको विवाह हो, त्यसैले यो विवाह कुनै पनि हालतमा रोक्न सकिँदैन भन्ने जवाफ दिए। तर सङ्गीताका बुबा भने आफ्नै रवाफी उत्तर दिन छोडेनन्। 2058 साल मङ्सिर 1 गते विप्लव र सङ्गीताको विवाह सम्पन्न हुने दिन। विप्लव सबै तयारीका साथ विवाह स्थानमा जानका निम्ति उसका आफन्तजन र साथीहरूको साथ निस्कँदै थियो। तर उता सङ्गीता चाहिँ आफन्तहरूको फन्दाबाट फुत्कन सकिनेन्। बाध्यतावश सङ्गीताले आफ्नो विप्लवसँगको प्रेम सम्बन्ध नै होइन भन्न समेत पनि पछि परिनन्। सारा कोलाहाल मचियो, हल्का खल्का चढ्यो। खुसी बनेर आएका पाहुनाहरू सबै अल्पत्र परे। यता सङ्गीताका आफन्तले सङ्गीतालाई नै बेपत्ता पारिदिए। विप्लवका आफन्तजन सङ्गीताको घरमा आउँदा ठुलो खप्की खाई फर्कनु पर्यो। दुवैतर्फका आफन्तजनले सचेतता अपनाउन नसक्दा ठुलो बेइज्जतीको स्थिति सिर्जना भयो। सङ्गीता र विप्लवका कुरा छिमेकीहरूको भोक बेलाको खाजा बन्न पुग्यो। घर पँधेरा मेलापात जताततै सङ्गीता र विप्लवका नै कुरा सुनिन्थे। सबैले काने खुसी गर्दथे, कसैले थुथु गर्थे, कसैले छिछि भन्थे। आजको चर्चाको विषय नै त्यही भन्न पुगेको थियो। सङ्गीताका आफन्तले सङ्गीतालाई एकान्तमा पुर्याए। के गरून्, उनले चाहेर पनि फुत्कन सक्दैनथिन्।
जतिको छटपटी विप्लवलाई भएको थियो त्यसको 3 गुणा बढी छटपटी सङ्गीतालाई पनि भएको थियो। तर के गर्नु, अचानकको पीर कुकुरले नजान्दो रहेछ। उनलाई पनि 1 हप्ता बिताउन साह्रै मुस्किल भएको थियो। बाध्यता र विवशताका अगाडि के लाग्दो रहेछ र? चाहनाका विपरीत पनि बाँच्नु नै पर्दो रहेछ। विप्लवलाई पुर्याएको चोटलाई सम्झेर सङ्गीतालाई कति पनि बाँच्न मन छैन। तर के गर्न हुँदो रहेछ र आखिर? त्यस्तै परिस्थिति सिर्जना हुन गएपछि जुनसुकै घटना घट्नुभन्दा पूर्व त्यस घटनाबाट पर्न सक्ने असर र त्यसका बावजुद आफ्नो प्रतिबद्धताको बारेमा सजग हुन नसक्दा कहिलेकाहीँ जीवनमा अपत्यारिला कटु सत्यको सामना गर्नुपर्ने बाध्यताको सिर्जना हुन जाँदो रहेछ। अहिले सङ्गीतालाई पनि त्यस्तै अपत्यारिला कटु सत्यताको सामना गर्नुपर्ने परिवेश खडा भएको छ। एकातर्फ विप्लवको नजरमा धोकेबाज बन्न पुगेकी छिन् भने अर्कोतर्फ आफन्तजन र घर परिवारमा अवहेलित बन्न पुगेकी छिन्। समाजबाट र घर परिवारबाट तिरस्कृत हुन पुगेकी छिन् उनी। आत्मसात गर्दै जे सुकै भए पनि विप्लवले विगत र वर्तमानलाई सम्झन्छ। हामी जुन परिवेशमा उभिरहेको हुन्छौँ त्योभन्दा अलग रहेर हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ। त्यसैले हामी रहेको समाज, विद्यमान मूल्य मान्यता, रीतिरिवाज, चालचलन, संस्कृतिले पनि हाम्रो चाहनालाई ओझेलमा पारिरहेका हुन सक्छन्। हामी केही प्रगतिशील समाजको सिर्जना गर्नका निम्ति त्यही परिवेशसँग बिस्तारै समायोजन हुँदै नयाँ मूल्य र मान्यताको स्थापना गर्नमा सदा जुटिरहनुपर्ने आवश्यकता रहेको हुन्छ। सामान्य रूपमा नै हेऱ्यौँ भने हामीले हाम्रो समाजलाई निकै पुरानो 17औं र 18औं शताब्दीकी अवस्थामा पाउँछौँ। एकातर्फ यस समाजले विप्लव र संहिता बीचको सम्बन्धलाई नै कुन रूपमा हेर्ला भन्ने चुनौती रहिरहेको अवस्थामा अर्कोतर्फ वैवाहिक सम्बन्ध स्थापना गर्ने अवस्थामा गएर उत्पन्न भएको त्यस प्रकारको गतिरोधले गर्दा अझ कस्तो प्रकारको अवस्था सिर्जना होला, यो कुरा सजिलै अड्कल गर्न सकिने कुरा हो। यस्तो अवस्थामा सबभन्दा जटिल अवस्थाको समाधान गर्ने जिम्मा विप्लव र संहिताको नै हुन जान्छ। उनीहरूको अगाडि बाधक बन्न पुगेका आफन्तले पनि समयमा नै चेत्नुपर्ने हुन्छ। रिसको बेला बेत पडिँदैन। दुवैतर्फका भनाभनका जुवारीहरू खेलि नै रहे। विप्लव पक्षका आफन्तहरू रिसको भोकमा संहिताको पेटमा बच्चा छ भन्न समेत पछि परेनन्। संहिता 1 हप्ताको गुप्तवासपछि बस्ने ठाउँमा फर्किन्। उनलाई यो संसार उजाड लागेको थियो। उनका पैतालाहरू निकै गह्रौँ महसुस भएका थिए। मृत्युलाई अगाल्नु बाहेक अरू केही सम्झिन्नथिन् उनी। तर उनलाई एउटा अन्तिम इच्छा थियो, एकपटक विप्लवसँग दर्शन पाउने। 1 हप्तासम्मको अनुपस्थितिपछि सङ्गीता स्कुल जानका लागि बिहान छिट्टै नै निस्किन्। त्यसपछि विप्लवको भाषा परीक्षण केन्द्रमा पुगिन्। धन्नै विप्लवलाई मान्नुपर्छ, ऊ रिसले आगो भएको भए तापनि कहिले आयो, सन्चै छौ जस्ता प्रश्नहरू राम्रैसँग कुराकानी गर्यो। जब उसले सङ्गीतालाई अगाल्न नसक्ने कुरा पनि स्पष्ट पार्यो, साथै आफ्नो निर्णयप्रति पनि दृढता जनायो। आफन्तहरूको गलत दृष्टिकोणले गर्दा त्यस प्रकारको परिवेश सिर्जित हुन पुगेको कुरा दर्शायो। अर्कोतर्फ सङ्गीताले जुनसुकै हालतमा पनि आफूले विप्लवलाई बिर्सेर बस्न नसक्ने बताउँदै उसँग धेरै अनुनय विनय गरिन्। तर केही सिप चलेन। विप्लवले आफ्नो जिद्दी कुनै हालतमा पनि छोड्ला जस्तो लागेन। सङ्गीतालाई झन् विरहमा हुली, बोलाउ भने झन् रौली भन्ने चाहिँ भयो। विप्लवलाई भेटेर यथार्थ बताउन पाए कस्तो हुन्थ्यो होला भन्ने जिज्ञासा सहित विप्लव भएको ठाउँमा पुगेकी थिइन् उनी। तर विप्लवको जिद्दीले गर्दा दिक्क भइन्। लाख बिन्ती गर्दा पनि केही सिप नलागेपछि सङ्गीताको स्कुल समय पनि भइसकेको थियो। त्यसैले उनी हतार हतार स्कुलतर्फ अगाडि बढिन्। घरमा छैन शीतलो वचन, मनमा छैन स्थिर भने झैँ त्यस्तो अवस्थामा विद्यालय पुगेकी सङ्गीता आफैमा उदासीन र दुखी देखिन्थिन्। सबै शिक्षक स्टाफले स्कुलमा अनुपस्थित रहनुका कारण सोधे। केही बेर स्कुलको क्रियाकलापमा सामेल भएर उनी तुरुन्त स्कुलबाट फर्किन्। स्कुलबाट फर्किएर पनि सङ्गीता जाने ठाउँ कहीँ थिएन। घरमा जाउन् पनि कसरी, समय बिताउन अन्यत्र जानु भने पनि मुख देखाइसक्नु स्थिति थिएन। सबै विप्लवका वचनलाई पैतला मुनि नै राखेर फेरि विप्लव भएको ठाउँमा नै पुगिन्। त्यहाँ जाँदा विप्लवले त्यही कुरा दोहोऱ्यायो। त्यसपछि सङ्गीताले आफ्ना बाआमालाई फोन गरेर बोलाइन्। विप्लवको परिवार र सङ्गीताको परिवार एकै ठाउँमा जम्मा हुन पुगे। सबैजना बेखुसी र उदासीन नै देखिन्थे। विप्लवका दाजुसहित उसका आफन्त आक्रामक देखिन्थे। तर सङ्गीताका बुबा आमा भने त्यस्तो स्थितिमा थिएनन्। उनीहरू जे हुने भइगयो, अब किन रिसराग गर्ने भन्ने पक्षमा नै थिए। यतिकैमा विप्लवका दाजुले के कुरा सुरु गर्न लागेका थिए। विप्लव रिसले चुर भएर सङ्गीतालाई भन्नु नभन्नु सबै भनेर तथानाम गाली गर्न थाल्यो। मैले यस दुनियाँमा यसलाई जति माया कसैलाई दिएको थिइनँ। यसले मलाई खेलाउन बनाई,
यो आइमाईले मेरो रगतसम्म चुसेर खाली शरीर मृत तुल्य बनाइदिए। यो त रक्त पिपासु नै रहेछ लगायतका शब्दमालले हान्यो। विप्लवले सङ्गीतालाई यसै त मन मेरो धमिलो, धमिलोमा नमिसाउ अमिलो भने झैँ यसै त पीडित थिइन् सङ्गीता। उसैमा विप्लवका कुराले निकै दुखी बनायो। बिचारिन के नै गर्न सक्थिन् र उनले। एकातर्फ विप्लवतर्फको झटारो, अर्कोतर्फ बुबा आमाको झटारो, दुई ढुङ्गा बीचको तरुरको स्थिति बनेको छ अहिले सङ्गीताको परिवेश। आफैलाई धिक्कार्दै सुनिरहन् सबै कुरा। अब त विप्लवका कुरा पनि सिद्धियो क्यारे। अहिले त ऊ बोल्न पनि छोड्यो। केही बेरको विप्लवको लट्टे पड्काएपछि विप्लवको दाजुले जे हुने भइहाल्यो, हाम्रो जे नोक्सानी हुने भइसक्यो। अब तिम्रो हाम्रो सम्बन्ध केही पनि छैन, आफ्नो बाटो हिँड्ने। दुवैतर्फबाट यी कुरालाई बिर्सेर अब अगाडिका दिन बिताउने कुरा गरे। यतिकैमा विप्लवले अब पहिलेको सम्बन्ध तोड्यो। दुईजना दुई नदीको किनारको रूपमा परिणत भएको कुरा समेत बतायो। दुवैतर्फका आफन्तको बीचमा कुनै गलत कुरा बाहिर नलैजाने कुरामा समेत सहमतिको अवस्थामा आफन्त लगायत सङ्गीता र विप्लव पुगे। त्यस दिनको बसाइबाट सबैजना उठे। विप्लवका आफन्तजनहरू आफ्नो बाटो लागे भने सङ्गीता र उनका बुबा आमा आफ्नो घरतर्फ लागे। छुट्टिने बेलामा सङ्गीता र विप्लव दुवैको हेराहेरको स्थिति सजिलै अड्कल गर्न सकिन्थ्यो। दुवैका आँखाबाट आँसु झरेका थिए तापनि हतार हतार दुवैजनाले आफन्तले देखिने पो हुन् कि भनेर रुमालले आँसु पुछिहाले। यतिन्जेलसम्म बम्किएर तथा नाम बोलेको विप्लवको आँखामा पनि आँसु देख्दा सङ्गीताको मन थामिनै सकेन। तर के गरून्, बुबा आमाको अगाडि त्यति सबै कुराकानी भएपछि अब त्यही ठाउँमा नै विप्लवसँग उनले के नै पो भन्न सक्थिन् र। उनले केवल भन्न पुगिन्, विप्लव दाई हामी गयौँ है। विप्लवले पनि छातीमाथि ढुङ्गा राखेर भए पनि शुभयात्रा ल भन्न समेत सक्यो। घरतर्फ जाँदा जाँदै बाटोमा सङ्गीताकी आमाले सम्झाउँदै भनिन्, हेर छोरी अब त्यतातर्फ हेर्ने पनि होइन र त्यहाँ जान पनि नजानु। बुद्धिमा डढेलो लाग्दा आज यो हालत हुन पुग्यो। छोराछोरीको जन्म दिनु पनि धिक्कार नै रहेछ। साना हुन्जेल कहाँ मर्लान् भन्ने पिर, ठुलो भएपछि कहाँ पिरलान् भन्ने डर। यो जिन्दगी पनि डर नै डरको रहेछ। भइगयो छोडिदे यी सब कुरा। यो पोइ नपाएकीलाई सम्झाएर के काम। दुईजना दिदी छँदै बहिनीको हालत छे गहतराज आफ्नै धुनमा बम्किए। यो भन्दा आमाको मनले मान्दैन। जे हुने भइहाल्यो, अब छोडिदिनुहोस्, यस्तो कुरा गरेर के फाइदा। घरमा पुगेपछि सङ्गीता बिछाउनमा ड्याङ्ग लड्छिन्, लामो सुस्केर हाल्छिन्। उनी निकै थकित भएकी छिन्। एक हप्तासम्म खानकी खाएकी छैनिन्, निदाएकी पनि छैनिन्। उनलाई रात र दिनमा कुनै अन्तर थिएन। सबैतिर शून्यता नै शून्यता पाउँथिन्। यसरी सुत्दा पनि हुँदैन, उसरी सुत्दा पनि हुँदैन। छाती जलेर आउँछ, निदाउन खोज्छिन् तर सक्दिनन्। उनको यस्तो हालत देखेर उनकी आमाले पनि पानी ल्याएर दिन्छन्, तर पानी पनि पिउन सकिनन्। त्यो पानी भन्दा पनि आँसुको धारा बगाएर पानीको गिलास नै भराइदिइन पुगिन्। छोरीको यो हालत देखेर आमाको मन थामिनै सकेन। दुवै आमा छोरी अँगालो मारेर रुन थाले। एकछिनपछि आमाले छोरीलाई सम्झाउँदै भन्छन्, छोरी अब यो कुरामा चिन्ता नगर। शत्रुका अगाडि यस्तो गर्न हुन्न बा। राम्रोसँग पढ, स्कुलमा पढाउन जाऊ, केही भएको छैन। प्रत्युत्तरमा सङ्गीताले भन्छन्, आमा मलाई एक्लै बस्न दिनुहोस् न त। त्यति भनेपछि आमा भान्सा कोठातिर खाना बनाउन लागिन्। सङ्गीता छटपटाइ नै रहिन्। उनलाई विप्लवले दिएको माया, बेला बखतमा घुम्न गएका कुरा, पशुपतिनाथको मन्दिरमा खाएको शपथ, मनोकामना माईसँग मागेको वरदान आदिको सम्झना आउँछ, जसले गर्दा उनलाई झन् बढी तडपाइदिन्छ। तर पनि उनले बिर्सने प्रयत्न गर्छिन्। परिच्छेद 8। जुन माया बस्यो नजरमा खुर्केर खुर्किन्न भनेको साँच्चै नै रहेछ। जतिसुकै ईर्ष्या, देश, कलह भए पनि दुवैको मनमुटुको धड्कन एउटै कुरमा टर्पिरहेको नै थियो, जुन थियो प्रेम। दुवैलाई न दिनको भोक न रातको निद्रा हुन पुग्यो। यस्तो हुनुमा बढी सङ्गीता नै दोषी भएको कारणले गर्दा सङ्गीताको अझै बढी मुटु जलेको थियो। बुबा आमाको अगाडि जे कुरा भए पनि दुईजनाको भेटघाट अनि कुराकानी लुकीछुपी जारी नै रह्यो। विप्लवले दोष जति सङ्गीतालाई नै थुपार्यो भने सङ्गीताले सधैँ क्षमायाचन गरिरहन्। कहिले रिसाउने कहिले खुसाउने जस्ता क्रियाकलाप उनीहरूमा सदा यसरी नै चलिरहन्थे। जेसुकै भए तापनि परिस्थिति अलि जटिल नै थियो। विप्लव समाजको नजरमा नकटु, नामर्द बन्न पुगेको थियो भने सङ्गीता चाहिँ चरित्रहीन केटी। यो परिवेशमा उनीहरूको सम्बन्धलाई निरन्तरता दिनु भनेको कम चुनौतीको विषय थिएन। हुन त ती दुवै त्यस घटनाका दोषी नै थिए। सङ्गीता अलि कम उमेरकी अल्लारे भए तापनि विप्लव चाहिँ उच्च शिक्षा हासिल गरिसकेको मान्छे।
अलि परिपक्व बनेर सङ्गीताका बुबा आमा सामु गएर निर्भीकताका साथ आफ्नो प्रेम सम्बन्धका बारेमा डटेर कुराकानी गर्नुको साटो लुकीछुपी गर्नमा नै व्यस्त थियो। तर पनि उसमा प्रेमप्रतिको प्रतिबद्धतामा कुनै कमी थिएन। त्यसो त सङ्गीता पनि देख्दै लोभलाग्दी सर्लक्क परेको जिउडाल हृष्टपुष्ट थिइन्। त्यसैले पनि होला विप्लव त्यसरी मरिहत्ते गरेको सङ्गीतासँग सम्बन्ध गाँच्न। यहाँनिर त्यति मात्र विप्लवको प्रेमप्रतिको समर्पणमा कुण्ठित गर्न सकिँदैन, किनकि विप्लवले जस्तो सुकै परिस्थिति अप्ठ्यारोमा पनि सहज बनाउँदै सङ्गीतालाई अपनाउने हिम्मत गरेको थियो। यही परम्परागत संरचनामा हुर्के बढेको विप्लवका निम्ति प्रेम विवाह त्यति सहज कहाँ थियो र उसका बुबा आमा आफन्त लगायत विप्लवमा रहेका असल प्रविधिलाई यस अर्थमा मान्न सकिन्छ कि जुन दिन उसले सङ्गीताका बुबा आमा सहित सङ्गीतालाई जुन जुन अपशब्द बोलेको थियो ती सबै शब्द फिर्ता दिनका निम्ति उसले सङ्गीता सामु अनुरोध पनि गरेको थियो। एउटा असल व्यक्तित्वमा हुनुपर्ने गुण उबाट टाढा थिएनन्। सङ्गीताले पनि विप्लवको बाध्यतालाई बुझेर उसको आत्मादेखि नै विप्लवलाई माफ गरिसकेकी थिइन्। सङ्गीताले त्यति बेलाको असहज परिस्थितिलाई राम्रोसँग बुझेकी थिइन्। उसले ती शब्दहरू किन, कसरी र कुन स्थितिको परिवेशबाट बोल्न पुग्यो भनेर। त्यसैले पनि सङ्गीताले विप्लवका वचनबाणलाई अतिका रूपमा ग्रहण गरिनन्। वर्तमान स्वार्थी र पुँजीवादी समाजमा सङ्गीता र विप्लवलाई आफ्ना दैनिक दिनचर्याका साथ समय व्यतीत गर्न पनि निकै असजिलो र असहज भइरहेको थियो। तर जेसुकै भए तापनि ती दुवै काँडैकाँडाको बिचमा फुल्ने प्रयास गरिरहेका थिए। यसभन्दा अघिल्लो समयमा विप्लवले उनलाई भेट्नलाई निकै जिद्दी गर्थ्यो भने अबका दिनमा सङ्गीतालाई विप्लवलाई भेट्नका लागि हतार हुन थाल्यो। तर विप्लवले सङ्गीतालाई आत्मामा जेसुकै भए तापनि त्यो वा यो बाहनामा भेट्न अप्ठ्यारो भएको कुरा बताइरहन्थ्यो। म तिम्रो अगाडिको मान्छेको रूपमा अहिले छैन, तिमीले जहाँ जाऊ भन्न आउँछौ म त्यहाँ जान सक्दिनँ जस्ता उत्तर विप्लवले दिन्थ्यो। चहराइरहेको घाउमा मलम भए लगाइदेऊ, नुन अमिलो पर्दैन भन्थिन् सङ्गीता। तर जब विप्लव सङ्गीतालाई भेट्थ्यो ऊ बम्किनै थाल्थ्यो। छि, अझै पनि लाज छैन, त्यो घाउ मैले बनाएको हुँ कि आफ्नै कारणले बनेको हो। बोली साध्य नभएपछि पहिले त सङ्गीताको मन त्यति साह्रै कमजोर थिएन, तर अहिले उनी कसैले केही भन्ने बित्तिकै रोइहाल्छिन्। झन् विप्लव त बोल्नै पो हुन्न त, पहिले त भनिहाल्यो। अब त फर्साद नै पो पर्यो उसलाई सङ्गीतालाई कसरी फुलाउने भनेर। रुने नै कुरा गर्ने हो भने त तिमीभन्दा म धेरै रोइदिन सक्छु, के भनेको थियो रोइ पो हाल्यो। अब त सङ्गीतालाई आँसु थाम्न करै लाग्यो। सङ्गीता र विप्लवका बिचमा जस्ता सुकै कुराकानी भए तापनि विप्लवको मनको शङ्का पनि हटेको थिएन। त्यत्रो आश्वासन दिएर विवाहको अन्तिम तयारी पछिको विवाहको दिनमा सङ्गीताबाट जुन व्यवहार भयो त्यसबाट विप्लव तर्सिनसम्म तर्सिएको थियो। विप्लव, सङ्गीता, के तिमी जे कुरा गर्छौ नि त्यो सबै सत्य साँचा हुन्? सङ्गीता, के म अब हजुरलाई मुटुचिरी देखाउनु पर्यो होइन? मेरो कुरामा त हजुरलाई पटक्कै विश्वास भएन नि, म के गरौँ? यस्ता प्रकारका वादविवाद उनीहरू बीच परि नै रहन्छन्। यस्तै प्रसङ्गवश चलेका कुराहरूले विप्लवको मनमा कता कता चिसो पार्दथ्यो। यो साँच्चीकै धोकेबाज त होइन? मेरो सच्चा प्रेमप्रति उसले खेलबाड गरिरहेकै त छैन? उसले आफैसँग प्रश्न गर्थ्यो। मानव सोच न हो, यस्ता नकारात्मक सोचले उसको मनमा ठुलो रडाको मच्चायो। अब त ऊ सङ्गीताको अग्नि परीक्षा गर्नमा मात्रै तल्लीन हुन पुग्यो। परीक्षा 9। सङ्गीताको आय दोस्रो वर्षको परीक्षा नजिकिरहेको थियो भने अर्कोतर्फ उनलाई विप्लवको अग्नि परीक्षाले दिक्क बनाइरहेको थियो। पढ्ने भन्ने कुरा त केवल छेप्राको उखान नै बनेको थियो। दिन रात बराबर नै थियो। आज भोलि गर्दै दिनहरू बितिरहेका थिए। निकै प्रयत्नका साथ पढ्न खोज्थिन्। वरिपरि तस्बिर आउँथ्यो विप्लवको। आँखा चिम्लिए पनि विप्लव, खुला गरे पनि विप्लव। पुस्तकका अङ्ग्रेजी या नेपाली अक्षरमा पनि विप्लवकै तस्बिर पाउँथिन्। निकै कठिन महसुस हुन थाल्यो सङ्गीतालाई। अर्कोतर्फ विप्लवले नाना थरीका कुरा गरेर टार्न मात्र प्रयत्न गर्थ्यो। विप्लवले आफूप्रतिको सङ्गीताप्रतिको समर्पण भावको मूल्याङ्कन गर्न चाहन्थ्यो। उता सङ्गीता चाहिँ साँच्चीकै पागलसरी बन्न पुगिन्। नयाँ वर्षको आगमन भइरहेको थियो। नयाँ वर्षको दिनमा सङ्गीता नुहाई धुवाई चोखीनिष्ठा गरेर मन्दिर पुगेर विप्लवकै प्राप्तिको प्रार्थना गरिरहेकी थिइन्। त्यसै बिचमा एक दिन आफूले विवाह गर्ने सन्देश विप्लवले सङ्गीता सामु पुर्याउँछ। फोनको घन्टी बजिरहन्छ। सङ्गीताले उठाउँछिन्। विप्लव, हेलो सङ्गीता बहिनी हुनुहुन्छ होला? सङ्गीता निकै खुसीका साथ विप्लवको उपस्थितिलाई अनुभूति गर्दै, म आफै नै बोल्दैछु। विप्लव,
सङ्गीता बहिनी, मन निकै डह्रो परेर बस्नु है। मैले विवाह गर्ने भएँ। म अहिले बाहिर छु। मैले विवाह गर्ने केटी पनि सँगै लिएर आएको छु। सङ्गीता, नाइ विप्लव दाइ नाइ, यो हजुरले के कुरा गर्नुभएको? यस्तो हुन सक्दैन। म तपाईँ बिना बाँच्नै सक्दिनँ। मेरो अन्तिम इच्छा जसरी भए पनि मैले तपाईँलाई एकपटक भेट्न चाहन्छु। विप्लव, क्षमा दिनु ल, मैले कुनै हालतमा पनि भेट्न सक्दिनँ। म अहिले तिमी भएको ठाउँभन्दा धेरै टाढा छु, त्यसैले भेट्न असम्भव छ। सङ्गीता, प्लिज विप्लव दाइ, म हजुरलाई जसरी भए पनि भेट्न चाहन्छु। जसरी हुन्छ आइदिनुहोस्। विप्लव, असम्भव, त्यो त हुनै सक्दैन। मलाई 5 दिन पछाडि मात्र भेट्न सक्छौ। यति भनेर विप्लवले फोन ठ्याक्क राखिदिन्छ। उता सङ्गीता चाहिँ दिन हो या रात, सपना हो कि विपना ठम्म्याउनै सक्दिनन्। उनलाई के गरौँ के नगरौँ दुविधाको स्थिति सिर्जना हुन्छ। फेरि पनि लगातार फोनको घन्टी बजिरहन्छ। सङ्गीता, हेलो विप्लव, सङ्गीता मलाई शुभकामना दिने होइन? सङ्गीता, के को शुभकामना? विप्लव, एउटा त नयाँ वर्षको, अर्को मेरो दाम्पत्य जीवनको। सङ्गीता, पहिलो त म दिन सक्छु, तर दोस्रो चाहिँ मैले सक्दिनँ। विप्लव, तिम्रो जीवन सुखमय बनोस्, यही मेरो शुभकामना। राम्रोसँग पढ ल। विप्लवको यस्तो कुरा सुनेपछि सङ्गीता भुइँमा ढल्छिन्। त्यहाँ कोही पनि हुँदैन। एकछिनपछि उनी होसमा आउँछिन्। जताततै आँखा पुर्याउँछिन्, त्यहाँ उनले कोही पनि देख्थिनन्। उनको मनमा गुन्जिरहन्छ, म अहिले टाढा छु, मैले विवाह गर्ने भएँ, मलाई शुभकामना देऊ। विप्लवको यस प्रकारको विवाह गर्ने कुरा सुनेर झन् सङ्गीता दिनको 2 गुणा रात 4 गुणा गर्दै उसको शरीरको मासु शरीरमा नै सुकेर गयो। उता बाबा आमाले पनि उनलाई अलि कस्तो कस्तो नजर र भावनाबाट हेर्न थाले जस्तो भान हुन्छ। सङ्गीतालाई साह्रै कठिनसँग 4थो दिन बित्छ। त्यसपछि 5औं दिनको दिन 11 बजेपछि सङ्गीताले विप्लवलाई फोन गर्न पुग्छिन्। फोनको घन्टी बजिरहन्छ। संयोगवश फोन विप्लवले नै उठाउँछ। विप्लव, बहिनी नमस्कार, आराम नै छ होला क्यारे? सङ्गीता, तपाईँले दिएको मितिसम्म हजुरलाई भेट्नका निम्ति प्राण चाहिँ रहेकै छ। विप्लव, भाउजू भेट्ने होइन त? सङ्गीता, विप्लव दाइ के कुरा गर्दै हुनुहुन्छ? विप्लव, म जे भन्दैछु यथार्थ अनि सत्य भन्दैछु। यदि चाहना भएमा भेट्न सक्छौ। सङ्गीता, विप्लव दाइ अरू बकवास कुरा छोडिदिनुहोस्, मैले एकपटक हजुरलाई भेट्न चाहन्छु। विप्लव, अवश्य, बस पार्क अशोक होटलमा आऊ ल। सङ्गीता, विप्लव दाइ नमस्कार। विप्लव, नमस्कार बहिनी, आरामै छौ होइन र? हिँड अब पल्लो होटलमा, भाउजूलाई भेट्ने अनि उतै चिया नास्ता खाँदै कुराकानी गरौँला। सङ्गीता, दाजु तपाईँ किन यस्तो कुरा गरिरहनुहुन्छ? मलाई किन यति धेरै तडपाउने जुक्ति रचिरहनुहुन्छ? बरु त जेसुकै गर भनिदिनुहोस्, म त्यही अनुरूप नै प्राण त्यागिदिउँला। विप्लव, कसैले प्राण त्याग गर्न चाहन्छ भने मेरो पनि के लाग्छ र? यसमा कसको के दोष? त्यसरी नै भन्ने हो भने त तिमीलाई भन्दा मलाई नै बढी घाउ परेको छ होला नि, कि कसो? सङ्गीता, भो भइगयो, के धेरै बोल्नु पर्यो र? जे हुने भइसक्यो, अब के नै पो बाँकी छ र? अब धेरै किन बोलिरहने? भनिदिनुहोस्, अझ तपाईँ मलाई कति तडपाउन चाहनुहुन्छ? विप्लव, बहिनी तिमी अझ मसँग किन यति विघ्न जिद्दी गर्छौ? के कारणले गर्दा हो तिमी यसो गरिरहने? अझै कुरा बुझिनौ कि क्या हो? दुई जना मलाई किन चाहिए र नि? तिमीलाई नै बहिनी भनेकै छु क्यारे? अब के गरौँ तिमी आफै भन। सङ्गीता, मर भन्नुहोस्, अरू भइसक्यो। विप्लव, अझै कुरा बुझिनौ र? हिँड भाउजूलाई भेट अनि आफ्नो बाटो लागौँला। सङ्गीता, यतिन्जेलसम्म त मुटु बुझिरहेकै थियो। विप्लव दाइ, अब सकिन, केही पनि नभन्नुहोस्, पुग्यो मलाई। डाँको छोडेर रुन थालिन्। विप्लव, त्यसो नगर बहिनी, अब रोएर के पो हुन्छ र? समयमा नै विचार पुर्याउन सकेनौ। अब त न तिमीले नै चाहेको हुन्छ न मैले नै चाहेको। अति भएपछि त ढुङ्गो पनि रसाउँछ भन्छन्, साँच्चीकै हुन पनि हो रहेछ। तिमी किन यति साह्रै गर्छौ? हिँड भो, आजलाई भाउजू नभेटौँ, भोलि अलि सम्हालिएर आऊ अनि भेटौँला। सङ्गीता, मलाई कसैलाई भेट्नु छैन, भइगयो, म लागेँ। अँध्यारो मुख लगाई बाटो लागिन्। विप्लवलाई छटपटी हुन्छ। बिचरा मेरै पिरले दाउरामा पानी सुके झैँ सुकेकी छिन्। अझ त्यसैमा मैले आलो घाउमा नुन छर्किँदा कस्तो हुन्छ होला? घरमा पुगिन् कि एकपटक फोन गर्नु पर्यो। टुर टुर घन्टी जान्छ। गहतराज, हेलो, कुन उल्लु होला? फोन उठायो कि फोन राख्छ। टुर टुर फेरि हान्छ। सङ्गीता, हेलो विप्लव, बहिनी खाना पाक्यो? कति बेला कोठामा पुग्यौ त? सङ्गीता, खाना पकाएपछि अवश्य पाक्ला, जति बेला आए पनि के नै पो भएर। विप्लव, कोठामा पुग्न के गर्यौ भनेर हो?
खाना पकाएर खाऊ, दिनभरिको टेन्सन छ, आरामसँग सुत ल। सङ्गीता, विप्लव दाई मलाई त के टेन्सन हुनु नि, बरु म अभागीले तपाईँलाई पो टेन्सन दिएकी छु नि त। विप्लव, भो छोडिदेऊ ती सारा कुरा, चिन्ता नगर, म भोलि बिहानै फोन गर्छु ल, ओके बाई। सङ्गीता, बाई। गहतराज, सङ्गीता कसको फोन, के कुरा हुन्, कोसँग भलाकुसारी चल्दै थियो? सङ्गीता, साथी शर्मिलाको, भोलि उसको बिहे छ रे, त्यसैको निम्तो दिए कि। गहतराज, बोबो नखर नपाल, मलाई पनि थाहा छ, अभागी जहाँ गए पनि खप्पर भने चाहिँ कुन दिनमा जन्मेकी रहेछु, जे भए पनि खाना त पकाउनै पर्ला भन्दै सङ्गीता भान्सातिर लाग्छिन्। गहतराज, खाना पाक्यो? सङ्गीता, पाक्यो, आउनुहोस्, खाना खाएर हेर्नुहोला टिभी पनि। गहतराज, किन उस गरेकी छेस्? सङ्गीताको मनमा अनेक कुरा खेल्छन्। पहिले आफूलाई निद्रा नै पर्दैन, दोस्रो सबैको खप्की खाइन्छ, के गर्नु, विप्लवको मनमा मेरो माया नै नभए त्यसरी फोन नगर्नुपर्ने, के हो पत्ता लगाउनै गाह्रो भयो। सपनामा देखेर चित्त बुझाउन पाए नि हुन्थ्यो नि, रात त बिति पो सकेछ, ल अब सुत्नु पर्यो। बेलुकीको भान्साको काम सकेपछि राति अबेर मात्र सङ्गीता आफ्नो सुत्ने कोठातिर लाग्छिन्। टुर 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 घन्टी बजिरहेको हुन्छ। सङ्गीता, हेलो विप्लव दाई। विप्लव, हजुर, रातभरि सुतेनौ कि कसो? सङ्गीता, सुतेँ कुम्भकर्ण जस्तो। विप्लव, सानो सुन त, आज म घर जान्छु, पर्सि उही हिजोकै ठाउँमा भेटौँ है। सङ्गीता, किन घर जाने दाई, नजानुस् न। विप्लव, मलाई त अति जरुरी काम परेकोले जान लागेको हुँ, किन केही जरुरी काम त छैन नि, चिन्ता नलेऊ है। सङ्गीता, मैले चिन्ता लिएर पनि के भयो र, दाई तपाईँ राम्रोसँग जानुहोला। विप्लव, हुन्छ राखेँ है त, नआत्तिएर बस ल। परीक्षा 10। एक दिन 2 दिन गर्दा गर्दै 1 हप्ता बितिसक्यो, तर विप्लव फर्किएन। उसलाई टाइफाइडको ज्वरोले निकै इन्तु र चिन्तु बनाइरहेको रहेछ। अर्कोतर्फ सङ्गीता विप्लवको अनुपस्थितिमा पानी बिनाको माछाको अवस्थामा तडपिरहेकी थिइन्। उता विप्लवको घरमा भने फोन लागिरहेको थिएन। एकैछिनमा बाहिरबाट कसैको आवाज आउँछ, हुलाकी, भित्र को हुनुहुन्छ होला खै? सङ्गीता, को हो, कसलाई खोज्नु भएको? हुलाकी, सङ्गीता पौडेलको घर यही हो? सङ्गीता अलि झस्किएको स्वरमा, हो, किन र, किन सोध्नुभयो? हुलाकी, म हुलाकी, तपाईँको चिठी छ, ल यहाँ सही गर्नुहोस्। सङ्गीता, हुन्छ। हुलाकी, बहिनी म ल लागेँ। सङ्गीता, हस्। पत्र खोलेर हेर्छिन्, पत्र विप्लवले पठाएको रहेछ। विप्लवको पत्रमा ऊ टाइफाइडले ग्रसित भई अहिले केही राम्रो भएको र अब 5-7 दिनमा घरबाट फर्कने कुरा लेखेको रहेछ। विप्लव केही दिनमै फर्कने कुराले सङ्गीतालाई निकै हर्षित बनाउँछ। धेरै दिनदेखि अनिदो भएकाले उनी चिठीलाई काखीमै च्यापेर निदाउने प्रयास गर्छिन्। सायद खुसीले होला, पल्टेको केही बेरमै भुतुक्कै निदाउन पुगिन्। अर्को बिहान सङ्गीता अरू दिनभन्दा अलि ढिलोसम्म सुतिन्। सायद उनलाई त्यो रात मजाले निद्रा लागेछ होला। बाहिरबाट आएको ढोकाको ढकढक आवाजले उनलाई एक्कासी बिउझायो। सङ्गीता, बाबा कता जानुभयो? आज सामुदायिक वनको कार्यक्रम छ, पठाइदिनु, पल्ला घरकी काकीले आँगनबाटै बोलाइन्। सङ्गीता, कति बजे हो काकी बैठक, कति बेला पठाइदिउँ? बाबुकी आमा 11 बजेपछि भनेका छन् नानी, त्यही बेला भनिदिनु ल। हुन्छ काकी, हुन्छ, त्यही बेला पठाइदिनेछु। गहतराज, एकान्छी भात पाक्न के गर्यो, पाक्यो कि पाकेन? सङ्गीता, पाक्नै आँट्यो, बुबा सामुदायिक वनको कार्यक्रम भन्दै हुनुहुन्थ्यो पल्ला घरकी काकीले, तपाईँ पनि जाने रे 11 बजेतिर। गहतराज, को आएको रे? सङ्गीता, पल्ला घरे काकी आउनुभएको थियो। गहतराज, ल अब त पाक्यो होला नि, म खाना खान आएँ। सङ्गीता, भात त पसिसकेँ, आए हुन्छ। त्यत्तिकैमा टुर टुर फोनको घन्टी बजिरहन्छ। सङ्गीता, हेलो, कसको फोन रहेछ, आवाज पनि बुझिँदैन। गहतराज, के को ढाटा पार्छेस्, अझै पनि फोन आउन छाडेको छैन कि क्या हो? सङ्गीता, कस्तो फोनको कुरा गर्नुभएको बाबा तपाईँले? फोनको घन्टी बजेपछि फोन उठाउनै पर्यो, आवाज नबुझेपछि राखिदिएँ, मेरो यसमा के दोष छ र? गहतराज, भइगयो, बेत पर्न परेन, खाना खाएर भाँडा सफा गर, म पल्तिर साइँला दाईको पसलमा गएर आउँछु। गहतराज बाहिर निस्कने बित्तिकै फेरि फोनको आवाज आउँछ। सङ्गीता, हेलो, विप्लव दाई हजुरलाई कस्तो भयो नि? विप्लव, सङ्गीता किन यसरी आत्तिए कि, तिम्रो कामनाले गर्दा अहिलेसम्म जीवित नै छु। सङ्गीता, दाई त निकै बिरामी पर्नुभयो कि क्या हो? यत्रो दिनसम्म घरमै रहनुभयो, म त निदाउन पनि सकिनँ।
1 हप्ता अगाडि पत्र प्राप्त गरेकी थिएँ। त्यसपछि पनि ढिलाउँदा त म आत्तिएर मर्नै पो आँटेँ। विप्लव, धन्न मैले लास पो देख्नुपर्ने होइन? सङ्गीता, लास बन्न पाएको भए त कति बेस हुन्थ्यो नि। मर्नु न बाँच्नु भएर पो मलाई यस्तो वित्यास भयो त। विप्लव, तिम्रो बाबालाई कस्तो भयो त? आरामै त हुनुहुन्छ होला नि? सङ्गीता, बाबाको कुरा के नि? किन चाहियो तपाईँलाई बाबाको कुरा? विप्लव, सोध्न पनि हुन्न कि क्या हो? तिमी त कस्तो कुरा गर्छौ? त्यसै चिडचिड पो मान्छौ के हो? कुन्नी, मैले त केही कुरा बुझ्नै सक्दिनँ। सङ्गीता, मलाई चिडचिड हुने वा नहुने कुरा तपाईँलाई के चाहियो नि त? भन्नुहोस्, तपाईँलाई आराम त भयो होला नि विप्लव दाई? विप्लव, यसपटकको खड्को पनि काटियो, मरिन्न होला नि त? सङ्गीता, विप्लव दाई पनि कति धेरै खड्को काट्नु भएको थियो र यसपटकको खड्को पनि भन्नुभयो नि। अनि के कुरा हो विप्लव दाईको पनि? विप्लव, एउटा खड्को तिमीले नै कटायौ क्यारे? सङ्गीता, विप्लव दाई चराइरहेको घाउमा नुनचुक लगाउनु पर्दैन भो। अझै मलाई कति तडपाउने विचार छ। कुन्जुनीको फल हो, भोग्नै पर्यो भने पनि भोगाउँला नि त। विप्लव, के झुटो भने त मैले? सङ्गीता, के साँचो हो भन्दैमा मेरो व्यवस्थालाई नै नबुझी सधैँ एकपटक सरी भनिसकेपछि त्यही कुरालाई दोहोऱ्याइरहने त फेरि? विप्लव, यत्रो टाइफाइड नै निकाल्ने त्यो पीडालाई पनि मैले कसरी बिर्सुँ? ल भन त तिमी नै। सङ्गीता, भइगयो दाई, बिन्ती भन्नुहोस् अझ कति छ, सिद्ध्याउनुहोस्। विप्लव, कसरी सिद्धिन्थे र? सबै कुरा त जीवनभरि के गरी बस्ने हो र लाटी फेरि? सङ्गीता, दाई मलाई त तपाईँलाई कतिखेर देखाउँ झैँ जस्तो भएको छ। कहाँ भेट्ने भन्नुहोस् न त? विप्लव, के भेट्छौ र? म देख्दै डर लाग्ला जस्तो भएको मान्छेलाई। सङ्गीता, विप्लव दाई तपाईँलाई देख्दा नि डराउँछु भन्ने कुरा अलिकति विचार गर्नु पर्दैन र? विप्लव, के विचार गरौँ त नि? विचार गर्न सकेको भए, मान्छे चिन्न सकेको भए आज किन यति साह्रै ठक्कर खानु पर्थ्यो र? सङ्गीता, दाई मैले अघि नै तपाईँलाई कति धोको फेर्नु छ फेर्नुहोस् भनेकी नै हो। भन्नुहोस्, तपाईँ त कति निष्ठुरी, आफूलाई भने कतिखेर भेटौँ झैँ भएको छ। तपाईँ भने कसरी उसको घाउ चराउँछ भनेर दुःख दिनुहुन्छ नि। विप्लव, भइगयो बाबा भइगयो, तिम्रो जित भयो। आऊ तल क्याम्पस गेटनिर। सङ्गीता, हुन्छ दाई, म आइहालेँ। फोन राख्छिन् अनि मनमा नै कुरा खेलाउँछिन्। पहिले बाबा आमाले गर्दा गल्ती भइहाल्यो। विप्लवले यति साह्रै घुचिरहन्छ। त्यसकै बदला लिन हो कि अझै यसले मलाई नचाहेर नै हो कि केही कुरा बुझ्नै सक्दिनँ मैले त। छोडौँ भने पनि हरपल उसकै याद आउँछ। पढ्न मन लाग्यो उसको मुहार देखिन्छ। कतै जाउँ त भने उसको छायाले छेकिदिन्छ। केही बोलाउँ भने उसकै नाम आइदिन्छ। यस्तो फसाद त दुनियाँमा कसैलाई पनि परेको छैन होला। फेरि उता कुर्नु परे, अर्को झपारो खानु पर्ला, जानु पर्यो। यस्तै कुरा मनमा खेलाउँदै उनी विप्लवले बोलाएको ठाउँतिर लाग्छिन्। विप्लव, के को रानी चालानी, उता कति बेला देखाउँ जस्तो भएको छ रे? अहिले आऊ भन्दा यस्तो, नचढ बसमा जाउँ। सङ्गीता, रुन्चे स्वरमा, विप्लव दाई कहाँ जाने? तपाईँ त के विधि दुब्लाउनु भएको नि? के भयो दाई तपाईँलाई यस्तो? विप्लव, के कहाँ जाने भनेर सोधिहाल्नु पर्यो त? मैले भनेको ठाउँमा जानु हुँदैन? मेरो विश्वास छैन? सङ्गीता, दाई पनि के साह्रै कसिहाल्नु परेको नि? सोध्नै नहुने कि कसो? विप्लव, अनि के त जानै नहुने ठाउँमा जाउँ भनेको छु होला त तिमीलाई? सङ्गीता, त्यसो त मैले पनि कहाँ भनेको र? भेट्न नपाउँदै दाईले बस चढौँ भनेकाले कहाँ जाने दाई भनेर सोध्न पनि नहुने। भयो, मेरो गल्ती भयो। अब कहिले पनि सोध्ने छैन, भइगयो ल। विप्लव, फेरि तिमीलाई कहिले नसोध भनेर भनिया छ? तिम्रो आफ्नै जिद्दी गर्ने बानी कहिल्यै नजाने भयो। सङ्गीता, दाई भइगयो जाउँ। विप्लव, बल्ल होस् पस्यो तिम्रो दिमागमा? सङ्गीता, यही बसमा जाउँ न त। कहाँ भन्न हुन्न क्यारे, जुन बसमा गए नि त होला नि। विप्लव, फेवातालको बसमा जाने नि? यत्रो दिनमा भेट भएको छ, ठाउँ पनि त एकान्त नै चाहियो नि, होइन र? सङ्गीता, दाई पनि कति बेला त चट्टै बच्चाले जस्तो पो गर्नुहुन्छ। विप्लव, केटाकेटीकै गुण छोडियो भने त कहाँ मान्छे पो भइएला त। सङ्गीता, दाई तपाईँ त यति साह्रै पो हुनुभएछ, म त यता हजुरकै यादमा धन्नै मरिनँ। विप्लव, धन्न मैले लास देख्नु परेन भन्नु भने त साहित्य बर्साइहाल्छौ क्यारे, के बनाऊ र खै? सङ्गीता, दाई तपाईँलाई मेरो माया छ कि छैन भन्नुहोस् न। विप्लव, माया छ कि छैन भनेर बजार भन्दै हिँड्ने कुरा हो र? सङ्गीता, किन यति साह्रै बोलीबेच्छ खत्ताप्नुहुन्छ त? विप्लव, तिमीले गर्न हुने मैले भन्न नहुने? सङ्गीता,
भइगयो, ताल त आयो क्यारे फर्केर, फेरि माथि नै जाने हो कि क्या हो? विप्लव झरौँल। सङ्गीता गहभरि आँसु पारेर, विप्लव दाई। विप्लव के भयो, किन रोएको? देख्ने मान्छेले पनि के भन्नान्? सङ्गीता कति साह्रै भन्नुहुन्छ त, अनि नरोएर के गरौँ त? विप्लव के रोएपछि सबै गल्ती समाप्त हुन्छन् भन्ने ठानेकी छौ कि क्या हो? सङ्गीता के नै पो गल्ती गरेकी छु र मैले? तपाईँकै लागि सबैलाई त्यागेकी छु। विप्लव बिचरा कसरी भन्न सकेकी कठै? सङ्गीता नत्र भए के त, अझै पनि मेरो खिस्यु गर्नुहुन्छ। अग्नि परीक्षा त कहिल्यै सिद्धिने भएन, बरु सीतालाई चाहिँ आगोमा फ्यालिदिए हुन्थ्यो नि। विप्लव जलेर खरानी भयो भने नि? सङ्गीता खरानी भएर के भयो त? तपाईँको अगाडि म खरानी हुन पाउनु सौभाग्यको कुरा हो। विप्लव मैले के गर्ने नि? सङ्गीता हेर्ने र रमाउने नि, यो मेरो जीवनको अवरोधको अन्त भयो भनेर। विप्लव के साह्रो भन्न सके कि हेर? सङ्गीता अनि नत्र के त, सधैँभरि एउटै कुरा गरिरहनुहुन्छ, कति साह्रै पीडा दिन खोज्नुहुन्छ त? विप्लव सङ्गीता जाउँ पारी मन्दिरमा। सङ्गीता पारी नै जानेर कुन ढुङ्गाको पालो हो? विप्लव यही 40को नै होला। ए भाइ जाउँ पारी। सङ्गीता दाईलाई आज बाराई मन्दिर नै आउन मन लागेको। आइयो क्यारे, दाई दर्शन पनि गर्ने कि? विप्लव कालोबाट जोगिएर तिमीलाई भेट्दा पहिलो दर्शन त मैले तिम्रो नै गरेँ, दोस्रो दर्शन यहाँ पनि गरौँला, जाउँ न त मन्दिरभित्र। सङ्गीता दाई दर्शन त तपाईँले होइन, सीताले रामको पाए झैँ सङ्गीताले विप्लवको हो। अब यहाँ छिट्टै विप्लवको अँगालोमा बाँधिने वरदान माग्नेछु। विप्लव मागेर पाउने भए कतिले के माग्ने थियो होला, अनि म यहीँ छु, किन मन्दिरभित्र पसेर माग्नु पर्यो? मसँगै मागे भइहाल्यो नि। सङ्गीता कति मागु, अब त यही फेवातालको बिचमा हाम फाल्न मात्र बाँकी छ। विप्लव के फेवातालमा हाम फाल्दैमा सबै कुरा मिलिजान्छ भन्ने ठानेकी छौ कि कसो? सङ्गीता हाम फालेपछि मेरो यही जीवन लीला खतम हुन्छ, त्यसपछि मलाई के चाहियो? विप्लव के तिमी मात्र छु भन्ठान्छौ कि क्या हो? सङ्गीता बुझ्नेले कुरा नबुझेपछि के लाग्दो रहेछ र, त्यस्तै पनि सोच्नु पर्यो नि। विप्लव अनि म के नि? सङ्गीता को भनौँ, भनौँ भने अधिकार पनि प्राप्त गर्न सकिनँ, त्यसैले त रड्पिनु परिरहेको छ नि। पुजारी हजुरहरू त के को भलाकुसारीमा बोल्नुभयो कुन्नी? दर्शन गर्ने भए भित्र आउनुहोस्, नत्र अरूलाई बाटो छोडिदिनुहोस्। विप्लव ए हजुर क्षमा चाहन्छौँ, यहाँ बाटोमा बसेको ख्याल नै भएछ। आगन्तुक यस्तै हुन्छ भाइ, यो बेलामा आफू बाहेक दुनियाँमा केही देखिँदैन। विप्लव के भन्न खोज्नु भएको गुन्नी यहाँले? मैले त केही बुझ्नै सकिनँ। पुजारी भाइ जे बुझ्ने बुझिसक्नु भएको छ, अब के नै बाँकी छ र? बरु ती दुई मुटुलाई एकै बनाउने बाचा गर्नुहोस्। आगन्तुक पुजारीले पनि कुरा बुझ्नुभएछ क्यारे? बाचा त अघि नै बाँधिने कुरा हो, अब त घोषणा मात्र गर्न पो बाँकी छ क्यारे? पुजारी हो म पनि कुरा गर्दा गर्दै कता पुगेछु गुन्नी थाहा नै भएन। विप्लव कुरै कुरामा भुलियो, जाउँ त दर्शन गर्न मन्दिरभित्र। सङ्गीता लिनुहोस् फुल प्रसाद, मैले ल्याएकी छु। विप्लव अगरबत्ती नि? सङ्गीता अगरबत्ती पनि छ। विप्लव ल त्यसो भए पुजारी तपाईँहरूको बाचाबन्धनको गाँठो बलियो होस्, यही शुभकामना सहित द प्रसाद लगाइदिएँ। सङ्गीता धन्यवाद। विप्लव हामीलाई भन्दा यहाँलाई साह्रो परे जस्तो छ नि। पुजारी भावुकहरूलाई यस्तै हुन्छ, तपाईँहरू जस्ता सयौँ जोडीहरू आउँछन् यहाँ, एक दिनमा ती सबैका भावनाले यस्तो बनाएको छ मलाई पनि। विप्लव हुन्छ हस्, बस्नुहोस् है त। सङ्गीता पुजारी दाई लाग्यौँ है। पुजारी मनोकामना पुरा होस्, हस् त नि। विप्लव उता माछा संरक्षणतिर गएर लुकामारी हेरौँ न त है। सङ्गीता हुन्छ दाई, हामी हेर्ने माछाको लुकामारी, अनि हाम्रो लुकामारी चाहिँ कसले हेर्ने नि? विप्लव ए अहिले त तिमीले पनि यस्तो कुरा गर्न सके कि? सङ्गीता सधैँ आफूले मात्र कुरा गर्ने, अरूलाई मौका नै नदिने विचार छ कि कसो विप्लव दाई? परिच्छेद 11 बिर्खे। विप्लवका घरतिरको एउटा भाइ जो फेवाताल हेर्न भनौँ या पोखराको भ्रमणमा आएको हुन्छ। ए विप्लव दाई। विप्लव ओहो बिर्खे भाइ, आज कताबाट? घुम्दै घुम्दै विप्लव दाई, बिर्खेले जवाफ दियो। अनि घरतिर सबै ठिक छ भाइ? ठिकै छ विप्लव दाई। मन्दिर पनि पुग्ने कि भाइ? जाउँ न दाई, हुन्न र? बिर्खेले भन्यो।
बिर्खे भाइ म त भर्खरै पुगेर फर्किएको, तिमी जाऊ न त, विप्लवले भन्छ। उहाँ चाहिँ को नि? मैले त चिन्नै सकिनँ, बिर्खेले भन्यो। उनी बहिनी हुन्, विप्लवले भन्यो। नमस्कार बहिनी, बिर्खेले नमस्कार गर्यो। नमस्कार दाई, सङ्गीताले मुस्कुराउँदै भनिन्। बहिनीको घर नि? विप्लव दाई, बिर्खेले सोध्यो। उनको घर यहीँ पोखरा नै हो भाइ, विप्लवले उत्तर दियो। ए त्यसो भए त बहिनी पोखराको पो हुनुहुन्छ, बिर्खेले भन्यो। हो दाई, म पोखराको नै हो, सङ्गीताले जवाफमा भनिन्। बिर्खे भाइ, मन्दिर पुगेर आऊ न त, अनि कुरा गरौँला, विप्लवले मन्दिरतिर इसारा गर्दै बिर्खेलाई भन्यो। हुन्छ त नि विप्लव दाई, हामी मन्दिर पुगेर आउँछौँ, विप्लवले के नै सम्झे जस्तै गरेर भन्यो। बिर्खे भाइसँग भेट भयो। अब यो कुरा घरमा गएर अवश्य बुबा आमासँग कुरा गर्छ होला, अलि चिन्तित मुद्रामा विप्लवले भन्छ। भनेर पनि त के भयो त विप्लव दाई, घरमा पनि त थाहा नभएको कुरा होइन क्यारे, सङ्गीताले केही बुझे जस्तो गरेर भन्छन्। हुन त हो, तिम्रो त्यस्तो गल्ती भएदेखि तिमीसँग भेट्न मलाई कहाँ छुट्छ र, त्यसैले घरमा थाहा पाउनु भएमा के हुन्छ मलाई। विप्लव दाई, अझै तपाईँले मेरै गल्ती भन्दै हुनुहुन्छ कि मलाई त तपाईँसँग सजिलै भेट्न दिन्छन् होला त? सबैलाई समस्या त पर्छ नै, मैले पनि कति सङ्घर्ष गरेर तपाईँलाई भेट्न आउँछु, तपाईँले किन मेरो आत्माको मर्मलाई बुझिदिने प्रयत्न गर्नु हुँदैन, सङ्गीताले भनिन्। ए बाबा, मैले तिम्रो आत्माको मर्मलाई नबुझेको कहाँ छु र? के तिमीले गल्ती नगरेको भए मैले गरेँ होला त? तिमीले नै भन त, गल्ती नभएकै हो त? यदि त्यस्तो नभएको भए आज तिमी र म स्वर्गका राजा रानी भइसक्थ्यौँ, होइन र? विप्लवले अलि छट्याउली पारामा भन्छ। सङ्गीताले विप्लवको कुरा सुन्दा आफूलाई नियन्त्रण गर्न नै सक्दिनन्। विप्लवको कुरा के सुनेकी थिइन्, उनको आँखामा आँसुको भेल नै चल्यो। विप्लव दाई, म सबै कुरामा दोषी भएँ, हजुरलाई सधैँ अप्ठ्यारो, असजिलो र कहिल्यै नमिटिने दर्दनाक चोट लगाउन पुगेँ मैले। भो भइगयो, अब हजुरकै त्यो देवता रूपी मुखबाट जेसुकै गर भनिदिनुहोस्, म सजिलै हजुरकै नाममा यस संसारबाट बिदा लिन्छु। म अहिलेसम्म यसरी यस संसारमा बाँचेकी छु, त्यो तपाईँकै झिनो आशका कारण नै बाँचेकी छु। ए लाठी, मैले तिमीलाई त्यत्रो चोट पुग्ने गरी के नै पो भनेको छु र? त्यत्रो दुःख मानेकी नि? घरमा बिर्खेले कुरा लगाइदिन्छ कि भनेर पो कुरा गरेको नि? तिमी आफै सम्झिल्याउ त, के तिमी र म एउटै सूत्रमा गाँसिन अहिले त्यति सजिलो छ त? तिमी आफैले नै यो कुरालाई राम्रोसँग बुझेकी नै छौ, किन मसँग यति बित्ति जिद्दी गर्छौ? के यति हुँदाहुँदै पनि तिमीलाई मैले मेरी होइनौ भनेर कहिले भनेको छु र? तर चाहेर मात्रै सबै थोक नहुने रहेछ, निकै भावुक मुद्रामा विप्लवले सम्झाउँदै भन्छ। विप्लव दाई, के त्यसो भए तपाईँ र म पिञ्जरामा थुनिएको चरा र उसको जोडी जस्तै भएर जिउने त? के तपाईँसँग यसबाहेक अरू कुनै विकल्प नै छैन त? आँसुको भेलसँगै सङ्गीताले बोलिन्। नानु, यसरी आँसुका धारा नचलाऊ, आँसु त मोतीका दाना हुन्, यिनको जतिसुकै बेला खर्च गर्न हुन्न, परिस्थितिको फल त भोग्नै पर्यो नि, त्यसमा कसको पो के लाग्छ र? विप्लव दाई, परिस्थितिलाई परिवर्तन गर्न सकिन्छ, तर मनस्थितिलाई परिवर्तन गर्न गाह्रो हुने हो। तपाईँ पनि मेरो मनस्थितिलाई परिवर्तन गर्न सकिन भन्नुहोस् न, परिस्थितिलाई किन दोष दिनुहुन्छ, सङ्गीताले निकै भावुक हुँदै भनिन्। सानो भने जस्तो हुन्न जीवन, के गरौँ, मैले मात्र चाहेर पनि नहुने रहेछ, विप्लवले भन्छ। विप्लव दाई, पहिले त मैले चिन्ता गर्दा पनि भन्ने गर्नुहुन्थ्यो, किन दुःख माने कि? अरू सारा कुराको तिम्रो र मेरो दह्रो आँट हुनु पर्यो, त्यति भए पुग्छ भनेर। तर अहिले चाहिँ तपाईँ एकाएक के कुरा गर्न सक्नुभएको? यसरी कतिसम्म तडपाउनुहुन्छ मलाई, सङ्गीताले भनिन्। लाठी, कति कुरा नबुझेको, के तिमीलाई तडपाउने मेरो चाह होला त? जस्तो रोप्यो त्यस्तै मिल्ने त हो नि, यसमा तिम्रो पनि त दोष छ नि, होइन र? विप्लवले भन्छ। हो विप्लव दाई, सबै मेरै दोष हो, भइगयो, ठिकै छ, तपाईँले जति दुःख दिए पनि दिनुहोस्। भनिन्छ लेखेको पाइन्छ, देखेको पाइँदैन। यदि लेखेर आएको भए मैले तपाईँलाई पाउँछु, नत्र भने यसै मरुला, के गर्ने त? जति नै विश्वास दिलाउँछु भने पनि दिलाउन नसकेपछि के लाग्दो रहेछ र? विप्लव दाई, हामी त दर्शन गरेर फर्कियौँ, अब आज घरतिर जाउँ हुन्न र? तपाईँलाई कतिको फुर्सद छ कुन्नी? यदि फुर्सद छ भने जाउँ क्यारे घरतिर नै, बिर्खेले भन्छ। बिर्खे भाइ, आज धेरै हतार छ, त्यसैले घरतिर जान सक्दिनँ, बरु अँध्यारो पो हुन लाग्यो। तिमीलाई ढिलो होला, छिट्टै हिँड्ने सुरु गर, नत्र यतै बसौँ हुन्न र? भो दाई, आज मलाई जसरी पनि घर पुग्नु नै पर्नेछ, त्यसैले हिँडे ल दाई।
हुन्छ भाइ, राम्रोसँग जाऊ, घरमा सन्चै छ भनी सुनाइदेऊ है, विप्लवले भन्छ। सानो कुरै कुरामा समयले नेटो काटिसकेछ, भोक पनि लागे जस्तो भयो, हिँड जाउँ होटलतिर, विप्लवले सङ्गीताको हात समाउँदै भन्छ। छे, विप्लव दाई पनि कसैले देखे के भन्लान्, हात समात्नु भएको भने त भइहाल्छ नि। के भन्नु नि, तिम्रो र मेरो बारेमा थाहा नभएका यस दुनियाँमा कुनै छन् र? हावापानी झारपात सबैले बुझेकै छन् क्यारे। त्यसो भए तपाईँले मलाई स्वीकार्न किन हिचकिचाउनुहुन्छ त? लगन पछिको पोतेको कति महत्त्व हुन्छ तिमी आफैलाई थाहा छँदैछ नि, यसमा अझै तिमी किन सहमत हुन सक्दैनौ? विप्लव दाई, अब म तपाईँको लागि लगन पछिको पोते नै साबित भएँ त? अब मेरो कुनै अस्तित्व नै छैन त? तिम्रो कुनै अस्तित्व नै छैन भनेर त मैले कहाँ भनेको छु र? तर पनि सजिलो छैन जति तिमीले सोचेकै छौ पो भनेको त। दाजु र बहिनीको नाता पनि एक खालको अस्तित्व र सम्बन्ध नै हो नि त, होइन र? तिमी किन यति धेरै बेचैन हुन्छौ जसबाट म आफै अचम्मित हुन पुग्छु। विप्लव दाई, साँच्चीकै दाजु र बहिनीकै नातामा मात्र म सीमित हुन सकेको भए त मेरा आफ्नै दुईवटा दाजुहरू हुनुहुन्छ। यो मुटुको विसर्जन त्यो मुटुमा गराउन नपाए पो यति साह्रै मन रापमा पिरल्सिनु परेको। सङ्गीताका आँखाबाट आँसु अनायासै छचल्किन पुग्छन्, यताउता हेर्छिन्, रुमाल निकालेर पुग्छिन्। विप्लव पनि भक्कानिए जस्तो बाहना पार्दै भन्छ, अहिलेलाई त म भाउजूको भइसकेँ, अर्को जुनीमा सम्भव भयो भने दुई मुटुको मिलन हुन सक्ला। सङ्गीता, निकै ढिलो भएछ, अहिलेलाई छुट्टिनुपर्छ, भाउजूको प्रतीक्षाको बाँध पनि अब त फुट्छ होला, उठ हिँड। म किन हिँड्नु पर्यो र? मेरो लागि त सिटी डिल छँदैछ त, तपाईँको गन्तव्य तय गर्नुहोस्। के तिमी मेरो शुभचिन्तक हौ भने मेरो जीवन सफल भएको न चाहन्नौ? निकै कर्काव गरेपछि दुवैजना ग्रौँ मन बनाएर आफ्नो गन्तव्यतर्फ लाग्छन्। परिच्छेद 12। विप्लव र सङ्गीतालाई कतै आफूहरू दुई खोलीको किनार पो बनिनुपर्ने हो कि भन्ने डरले पछ्याइरहेको हुन्छ। हुन त परिस्थिति पनि त्यति सहज कहाँ थियो र? एकातर्फ उनीहरू पुरातनवादी समाज, अर्कोतर्फ प्रेममा रमाउने यो चखेवा जोडीको समाज र विप्लवको परिवारको निम्ति आँखाको कसिङ्गर बन्न पुगेका थिए भने अर्कोतर्फ सङ्गीताको व्यवहार या भनौँ कटौले संस्कार ती दुईको सोचलाई साकार बनाउनमा बाधक बन्न पुग्यो। के गर्ने, जीवनरूपी गोरेटोमा थुप्रै उकाली ओह्राली अनि घुम्तीहरू हुँदा रहेछन्। तिनीसँगको उठ्केल नै यो वास्तविकमा जीवन रहेछ। कुनै पनि काम कुरो सफल पार्नका लागि मुख्य पात्र अलावा सहजकर्ता वा मध्यस्थकर्ताको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने रहेछ। विप्लव र सङ्गीताको प्रेम सम्बन्धको सहजीकरण हुन नसक्नुमा यसको अभाव पनि एक पाटो बन्न पुग्यो। जहाँ इच्छा त्यहाँ उपाय भन्ने उखान नै छ। हुन पनि समय र परिस्थितिको जुटानसँगै यसरी नै हुन पुग्यो। एकजना महिला सशक्तिकरणमा अग्रणी भूमिका निर्वाह गर्दै समाज परिवर्तनको कित्तामा सदा लागिपरेको अग्रणी व्यक्तित्वसँग यो आदर्श प्रेमको कुरा एक कान दोकान गर्दै मैदान हुन पुग्यो। उनी थिइन् शीला सुवेदी। शीलाले यसबारेमा जानकारी प्राप्त गरेपछि सबैभन्दा पहिला घटनाका बारेमा गहिरिएर अध्ययन गरिन्, जसको उपज उनले आडम्बरी परम्परागत समाज नै भएको ठहर गरिन्। चाहे विप्लव र सङ्गीता हुन्, चाहे गहतराज र उनका आफन्त नै किन नहुन्, वा विप्लवका नातागोता वा बुबा आमा नै किन नहुन्, यसै समाजकै उत्पादन हुन् जसमा प्रगतिशील सोचको बदला यथास्थिति दृष्टिकोणको नै बाहुल्यता रहेको छ। झिनो मसिनोसम्मको पनि प्रेमको अन्तिम रूप विवाह हो भन्ने कुराको बुझाइमा बामे सर्ने वा बोली फुट्ने अन्तिम अवस्थामा छन् विप्लव र सङ्गीता चाहिँ। यस अवस्थामा आवश्यकता छ त केवल दरिलो मध्यस्थताको। यो त्यति सजिलो र जस मिल्ने खालको कार्य अवश्य पनि होइन, तापनि कतिपय परिवेश नचाहँदै पनि आइलाग्दछन्। शीलाका लागि पनि यो रहरको विषय थिएन, तर सामाजिक एवं मानवीय दायित्व भने अवश्य थियो। परिस्थितिको जुटान चाहिँ एउटै घर, जुन घरमा शीला आफ्नो उच्च शिक्षा अध्ययनका लागि डेरामा बस्दथिन्। सङ्गीता चाहिँ त्यही घरकी छोरी रहेछिन्। एकातर्फ सामाजिक, अर्कोतर्फ पारिवारिक परिवेशको बाध्यताले गर्दा पनि शीला त्यस विषयमा एक पात्रको रूपमा समावेश हुनुपर्ने भयो। तर काम कुराको चुरो पत्ता लगाउनु सहज भने थिएन। ठुलो प्रयत्नपछि मात्र यसलाई सल्टाउन सकिन्छ कि भन्ने लाग्यो शीलालाई। यो अवस्थालाई नजिकबाट निहाल्दाको क्षणमा यस मामलामा हात हाल्नु नै पर्छ भन्ने एक दृढ निश्चय र मानववादी सोचका साथ उनी काममा जुटिन्।
प्रेम सागरको कारक तत्त्व भनौँ या मुख्य पात्र सङ्गीता र विप्लवको मान सपटको अध्ययनलाई पहिलो खुड्किला मानी शिलाले त्यहीँबाट यो यात्राको थालनी गरिन्। सर्वप्रथम सङ्गीताको मनोविज्ञानको विश्लेषणबाट जस्तो असहज परिवेश र बाध्यताहरू आइलागेको भए तापनि जीवनको सहयात्री विप्लव बाहेक अरू नरहने कुरामा उनी अडिग रहेको तथ्य प्रष्ट भएपछि शिलाले अर्को मुटुको धड्कन छाम्ने प्रयत्न गरिन्। प्रस्तुतिमा पत्थर बनेको भान भए तापनि प्रेममा कवि बनेको पाइन् उनले विप्लवलाई। यति भनेपछि शिलालाई अरूको असहजताको कुरा त केवल तेल पानी मिली गयो पिना बाहिर भने झै लाग्यो। अब कुरा रह्यो गहतराजको। फुक्लो आडम्बरी स्वाङको त्यो ढरालाई समाप्त पार्ने बुटीको खोजीमा जुट्नुपर्ने आवश्यकताको महसुस गरी शिलाले उनलाई अप्रत्यक्ष रूपमा सङ्गीताको विवाह प्रस्ताव ल्याइन्, जसको माध्यमबाट उनको फुक्लो आडम्बरलाई बुझिहालिन् र उनले घमण्डको एक हदसम्म पनि देखि झारिन्। विप्लव र सङ्गीताको सम्बन्धको कुरा उठान गर्दा केही हदसम्म गहतराजको मस्तिष्क सेलाउँदै जाने देखियो, जुन समस्या समाधानका लागि सहायक बन्न सक्दथ्यो। परीक्षा दिएर समयले मानिसलाई कहाँ पुर्याउँदो रहेछ पत्तै नहुने विप्लवले नासुमा नाम निकालेर मुस्ताङमा जागिरी बन्न पुगेछ। एक अर्काको भेट नभएको पनि लामो समय भएछ। एकातिर कठ्याङ्ग्रिने जाडो, अर्कोतर्फ कामको बोझले गर्दा विप्लवलाई निकै व्यस्त बनायो। उता सङ्गीता चाहिँ बेचैन मुद्रामा आफ्नो शिक्षणको पेसा धान्दै थिइन्। हिँड्दा डुल्दा खाँदा बस्दा जति बेला पनि विप्लवको तस्विर उनको आँखामा वरिपरि घुमिरहन्थ्यो। तर दुई मुटु एक अर्काबाट धेरै टाढा थिए। बिछोडले मायालाई टाढा होइन गाढा बनाउँछ भन्ने साँच्चीकै रहेछ। जागिरको 2 महिनाको अन्तरालपछि विप्लव पनि आफ्नो अफिसको कामको चटारोको बीचमा सङ्गीताकै आवाज विप्लव दाई आएको भान हुन गई एकरो हुन पुग्दथ्यो। यस्तै हुँदाहुँदै विप्लव मुस्ताङ गएको पनि 6 महिना बितिसकेछ। सङ्गीता र विप्लवको फोन सम्पर्क नभएको पनि लामो समय भइसकेछ। सङ्गीता कति टर्की होली, मेरो अनुपस्थितिमा फोन नम्बर पनि दिन पाइन। सङ्गीताको घरको फोन नम्बर पनि फेरिएको छ भन्ने सुनेको थिएँ। यस्तै कुरा खेलाउँदै गर्दा विप्लवलाई निकै भावुक बनाउँछ। अफिसबाट फर्केपछि विप्लवलाई खासै खाना खान मन पनि लागेन, सुत्न निन्द्रा पनि परेन। ओछ्यानमा पल्टेर अतीतको तीतो सम्झना सङ्गीताको घरमा गएर चुरा पोतेर सिन्दुर फ्याँकेको घटनाको पुनरावृत्ति हुन्छ। वास्तवमा प्रेम भनेको चुरा पोतेर सिन्दुर रहेनछ। यदि हुँदो हो त त्यो सबै मैले सङ्गीताको घरको डहरमा फ्यालिदिएको थिएँ। ती त केवल नारीलाई पुरुषको खेलाउना बनाउने साधन मात्र रहेछन्। वास्तवमा प्रेम त आत्मामा हुँदो रहेछ, दुई मुटुको स्पर्श रहेछ। के यो सम्भव होला त सङ्गीता र म एकअर्काको हुनलाई? उफ, कस्तो निन्द्रा नपरेको। रातको 2 बजिसकेछ। भोलि अफिसमा काम गर्नै सकिँदैन। अब त निदाउनु पर्यो। कोल्टो फर्केर निदाउने प्रयत्न गर्छ, तैपनि निन्द्रा पर्दैन। मन भारी छ, आँखा काँचै छन्, याद उतै छ। के गर्ने, मेरो दोष होइन, गर्न पो के नै सक्थे र। मेरो पनि त इज्जत छ। समाजको अगाडि ती सबै घटना छर्लङ्ग नै छन्। मलाई कति नकचरो बनाउलान्। मैले प्रेम गरेको समाजसँग त होइन, प्रेमको पीडा थाहा हुने समाजलाई होइन, मलाई र सङ्गीतालाई नै हो। अन्जानमा बाबाआमाको दबावमा परेर एकपटक गल्ती त सङ्गीताले गरिन्। त्यसको बदला उनलाई धेरै पटक तडपाएर मैले पनि त लिने प्रयत्न गरेँ। आखिर गल्ती स्वीकार्नु महानता हो भन्छन्। उनले धेरै पटक क्षमायाचन पनि त मसँग गरेकी छन्। शरणको मरण त मैले पनि गर्नु थिएन। केही पाउनका लागि केही गुमाउनु नै पर्छ। सबैतिर राम्रो त कसरी नै बन्न सम्भव हुन्छ र? मानिस त परिस्थितिको दास नै हो। परिस्थितिसँग सम्झौता गर्दै अगाडि बढ्न सक्नु नै उसको कर्तव्य हो। जसलाई तिर्खा लाग्छ उही खोली धाउँछ। प्राप्तिका लागि कष्ट पनि त सहनु पर्ने हुन्छ। जे भए तापनि सङ्गीताको चहराइरहेको घाउमा मलम लगाउने हो भने मैले केही प्रयत्न अवश्य गर्नु नै पर्छ, अन्यथा यसको समाधान छैन। समस्या त मेरो र सङ्गीता बीचको पो थियो। आदर्श अनि करुणाकी प्रतिमूर्ति शिला दिदी कति भावुक हुनुहुन्छ। उहाँका ती वचन, कुरो र कुलो जता लग्यो उतै जान्छ बाबु। आवश्यकताको पहिचान मानवताले गर्दछ। प्रेम सबै प्राणीमा हुन्छ, तर मानव चेतनशील प्राणी भएकाले प्रेमको प्रस्तुतिमा शालीनता नै हुनुपर्दछ। जानेर या नजानेर गल्ती धेरै हुन्छन्। ती गल्तीबाट नै नयाँ पाठ सिकेर सफलताको सिँढी उक्लने हो, चुनौतीको सामना गर्ने हो। देश र लागले कहिले पनि समाधानको बाटो दिँदैन। धैर्यता, सम्झौता र सहमति नै समस्या समाधानका कारक तत्त्व हुन्। एकपटक विचार गरेर भन्नुपर्ने अवस्था आएको छ भनेर उहाँले कति भावुक र मार्मिक रूपमा हाम्रो समस्याको सहज सहजीकरणको लागि देखाउनु भएको अग्रसरतालाई मध्यनजर गर्नु नै पर्ने हुन्छ। आजको यस स्वार्थी दुनियाँमा अर्काको समस्यामा बिना कुनै पारिश्रमिकको नै पो लागि परेको हुन्छ र खोइ उहाँको आत्मामा पनि एकपटक गहिरिएर दृष्टिगत गर्नुपर्ने हुन्छ।
कल्पना भनौँ या वास्तविकताको सागरमा पौडी खेल्दा खेल्दै कति बेला निदाइएछ पत्तै पाइएन। भित्ते घडीले बिहान 6 बजेको सङ्केत गर्दा पो एक्कासी आँखा खुल्न पुगे। बिछाउनबाट उठेर बिहानको नित्य कर्म सिद्धाएर चिया खाँदै खाना पकाउने तयारीमा जुटे। बिहानको 9 बजे नै अफिस जानका लागि तयार भएँ, किनकि हिजोको काम सबै बाँकी नै थियो। त्यसैले त्यो काम पनि सिद्ध्याउनु नै पर्ने थियो, नत्र भने आजको काम छुन सम्भव नै थिएन। ठिक 10 बज्दा मैले 4 फाइलको काम भ्याइसकेको थिएँ। अघि पछि भन्दा आज अलि शरीरमा केही स्फूर्ति बढेको थियो। दिनचर्या सामान्य बन्दै गए जस्तो लागेको छ। शिला दिदीको भेट मेरो लागि अमृतको थोपा नै बनेको छ, या भनौँ ढुङ्गा खोज्दा देउटा भेटे चाहिँ भएको छ। उहाँबाट मैले धेरै पाठ सिक्ने मौका पाएँ। गर्ने भन्दा गराउनेको भलो रहेछ। विप्लवजी, हिजोको काम कति छिटै भ्याउनु भएछ, म त बल्ल पो आइपुगेँ। सहकर्मी मित्र बिमलाजीको आवाजले मेरो एकाग्रतालाई भङ्ग गरिदियो। काम धेरै नै बाँकी रहेकाले अलि सबेरै गरेर आएको बिमलाजी। हुन पनि अहिलेसम्मको समय हिजोका फाइलहरू तयार गर्दैमा बित्यो। अब बल्ल हल्का भयो आजको काम गर्नलाई। यति बेला त कामको बोझ पनि निकै पर्यो त। अरू केही सोच्न पनि पाइएको छैन है। हो त नि विप्लवजी, त्यस्तो चुल्लुममा डुबेर एकान्तमा सोच्नुपर्ने केही विषयवस्तु थियो कि कसैको सम्झनाले तडपाइरहेको पो छ कि? आज त बिमलाजी पनि कति साह्रै भावुक रूपमा प्रस्तुत हुनुभएको। के म त्यो मुडमा देखिन्छु कि क्या हो? त्यसरी भन्न खोजेको कहाँ हो र विप्लवजी? यो बेला त्यस्तो पनि हो भनेर नि गतिविधि औपचारिक मात्र बन्नु र अनौपचारिक गफका पनि आवश्यक हुँदो रहेछ क्या। यो जागिरे जीवनमा साह्रै एकरो भइँदो रहेछ। परिच्छेद 14। नदी र समयको वेग त अचम्मका पो रहेछन्, थाहै नपाई 100 मिटर पार गर्ने। मैले जागिरको सुरुवात गरेको पनि 1 वर्ष बितिसकेछ। मुस्ताङमा आएर मुक्तिनाथ पुग्ने फुर्सद पनि भएन। यसो अफिसमा कुरा मिल्ने साथी भनेको सरला नै हुन्। उनैसँग कुरा गरेर एकपटक मात्र मुक्तिनाथ पुगेर घर फर्कने जहाजको टिकट लिनुपर्छ होला। फेरि जाने भन्ने कुरा पनि त्यस्तै हो। जिन्दगीमा कति कल्पनाका महलहरू बन्दै भत्किँदै गइसके, लेखाजेखा नै छैन। बरु कोही इच्छुक भए सन्दर्भको उठान गरिहाल्नु पर्यो। कस्तो हुँदो रहेछ? यदि 2-4 जना भइयो भने गइ पनि हाल्नु पर्ला। अफिस पुगेपछि काममा निकै बिजी भइयो। यताउता केही सोच्ने फुर्सद नै भएन। यसो दिउँसोको चियाको ब्रेकमा सरलासँग गफ गर्न चाहिहालेँ। सरला पनि जान इच्छुक रहेको कुरा पाएपछि, विमलाजी र दिनेशसँग पनि प्रसङ्ग कोट्याउँदा जाने इच्छा भएको पाएपछि, भोलि घट स्थापनाको दिनमा नै जाने र बिदा सुरु भएपछि घरतर्फ लाग्ने सल्लाह गरियो। यात्रा भने पैदल नजाने निदो भयो। भोलिपल्ट बिहान सबेरै जोमसोममा नै भेट हुने ठेगान समेत भयो। सरला, विमला, दिनेश, अफिसका कार्यालय सहयोगी गङ्गा दिदी र म गरी 5 जनाको समूह भयौँ। यात्राको तय भएपछि हामी सबै आफ्नो डेरातर्फ लाग्यौँ। कोठामा पुगेर थकित भएको महसुस गर्दै धौधौसँग खाना बनाएर खाना खाई यसो बिछाउनमा पल्टिएँ। तर थकित नै भए तापनि निन्द्रा भने झट्ट परेन। विभिन्न कुरा मनमा खेलि नै रहे। मुक्तिनाथ जाने सोच त बनाइयो, तर यस अवस्थामा सङ्गीता पनि सँगै भइदिएको भए कस्तो हुन्थ्यो होला। यत्रो लामो समय बेखबर रहँदा उनको मन कति तडपियो होला, कति आतुर भई होलिन्। अब त घर फर्किने बेला पनि भयो क्यारे। उतै गएर बेलबिस्तार गरौँला। चिन्ता मानेर पो के गर्ने र? उफ, कस्तो निद्रा नपरेको। छटपटीकै बिचमा कति बेला निदाइएछ थाहा नै भएन। बिहान 4 बजेको घन्टी बज्दा पो झसङ्ग भएछु। हतपट उठेर नुहाइ धुवाइसकेपछि हिजो नै किनकान गरेका चाउचाउ र फलफुल, एक जोडा कपडा, अर्कोचोटि लगाउने कपडा झोलामा राखेर बाहिर निस्किएँ। टुप्लुक्क सबैजना साथीहरू पनि भनेकै ठाउँमा आइपुग्नु भयो। सबैजना बाटो लाग्यौँ। मेरो मन अलि गरौँ भएको जस्तो लाग्यो। कुन्नी किन हो, आफैले केही बुझ्नै सकिन। यात्रा निकै बिस्तारै भयो। विमलाजी अलि हिँड्न गाह्रो मान्नुभयो। कागमेनीमा बस्यो। मात्र त्यत्रो विधि त केही पनि गरिएन। त्यो दिनको बास मुक्तिनाथ मन्दिरभन्दा तलपट्टि बस्यो। भोलिपल्ट सबैरै नुहाइ धुवाइसकेर उकाली लाग्यौँ। मन्दिर पुगेर वरिपरिको दृश्य अवलोकन गर्दा गर्दै सरलालाई अलि अप्ठ्यारो भएको थाहा पायौँ। एकछिन विश्राम गऱ्यौँ। बिस्तारै थर्मसको तातो पानी खाएपछि ठिक हुँदै गयो। सबैजना कठ्याङ्ग्रिने जाडो भए तापनि कपडा छोडाई नुहाउन तयार भयौँ। नुहाइ धुवाइ सकेर जाडोले लुगलुग काम्दै गर्दा दिनेश चाहिँ पोखरीमा पनि डुबुल्की मार्नुभयो। तर अरू चाहिँ सकिएन। 7800 धारालाई छुँदै पानी सेचन गर्दै हिँड्यो। नुहाइ धुवाइ सकेपछि यसो पल्लो मन्दिरमा गएर धुपबत्ती गरियो। यसै क्रममा सरलाले यसो प्रसङ्ग के निकाल्नु भएको थियो। कार्यालय सहयोगी गङ्गा दिदीले भन्नुभयो, विप्लव भाइ किन टोलाएको नि? कसैको यादले सताएको जस्तो छ नि? किन टोलाउने नि? बरु त्यो गाँठो बलि होस् भनी बाचा बन्धन पो गर्ने कि? यत्तिकैमा विमलाजी पड्कनु भयो। बाचा बन्धन गर्न त 2 पो चाहिन्छ त, एकजनाले के पो गर्नु नि? बरु कहिले आउने हो त्यो जोडी बनेपछि? आउन पाइयोस् भन्ने कि? यस्तै हाँसो हाँसोमा ज्वालामुखीको दृश्य सुलाकन गर्दै बाहिर निस्क्यौँ।
तल झरेर चाउचो बनाउन लगायौँ। सबैजनाले पहिले तातो पानीले चिया पिउने सल्लाह गरी पानी र चिया पिउन थाल्यौँ। चाउचो तयार हुँदै थियो। यत्तिकैमा मेरो मनमा सङ्गीता र मेरो सम्बन्ध पनि पानीमाथिको दीप जस्तो हुने हो कि कतै भन्ने कल्पना मनभरि खेलि नै रह्यो। खाजा खाएपछि हामी हाम्रो बाटो लाग्यौँ। हावाको झोक्कासँगै जुवारी खेल्दै अगाडि बढ्यौँ। त्यो दिन भात खाने मेसो पनि परेन। फलफुल र फास्टफुडमै टाढियो। त्यस दिनको बास जोमसोङ आफ्नै वासस्थानमा हुने भयो। भोलिपल्ट सबैजना आफ्नो तवरले कामकाजमा उपस्थित हुने निश्चय गरी छुट्टियौँ। षष्ठीको दिनसम्म अफिसकै कामकाजमा व्यस्त रह्यो। सप्तमीदेखि बिदा सुरु हुने हुँदा प्लेनको टिकटको व्यवस्था पहिला नै भएको थियो। प्लेनमा पोखरासम्म आएर म सरासर घरतर्फ लागेँ। लामो समयपछि घरमा फर्किएकोले घरमा सबैजना आत्तो नै हुनुहुँदो रहेछ। दसैँको टिका पनि लगाइयो। पत्तै नपाई अब फर्कने दिन पनि आइपुगेछ। भोलिपल्ट कोजागरत पूर्णिमाको दिन। आज जसो नै घरबाट बिदा लिएँ म पोखरातर्फ लागेँ। जोमसोङ जाने तयारीका साथ कोजागरत पूर्णिमा पछाडि 3 दिनको लागि कागज मिलाएर आएको थिएँ। परिच्छेद 15। बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै रुने नै भयो। के गर्ने, आफ्नो मुटु जति बेला पनि चहराइ नै रहन्छ। 1 वर्षबाट बढी भइसक्यो। सन्चो बिसन्चो केही थाहा छैन। कति निष्ठुरी मन होला। कुनै खबर छैन, कुनै सरोकार छैन। के साँच्चीकै विप्लवलाई मेरो माया छैन होला त? साँच्चीकै भाउजू भन्ने कतै विवाह गरेर अर्कैको भइसकेको त होइन? नत्र भने यत्रो समयसम्म त केही खबर आइरहनु पर्ने। एकहोरो मायामा म मात्रै पागल त भएकी छैन। त्यति साह्रै निष्ठुरी त कहाँ हो र विप्लव? सधैँ मसँगको भेटमा उसको आँखा टिलपिल नै हुने गर्दथ्यो। छुट्टिने बेलामा के त्यो माया बिना सम्भव होला त? सङ्गीता कता हो, किन टोलाएर बसेकी? तल्ला घरकी भाउजूले बोलाउँदा पो खङ्रङ्ग भए। होइन भाउजू, दसैँमा घरतिर आएको बेला आमाले तल खेतमा हेरेर आइज भन्नुभएको थियो। तल पुगेर आउँदा निकै थकाइ पो लाग्यो। विषय मेट्न लागे किने, त्यसैले एकोरिए जस्तो भयो होला भाउजू। परैबाट हेर्दा छुट्याउन सकिन। अलि ओरा आएपछि सँगै बसे जस्तो लाग्यो। त्यसैले बोलाएकी हुँ। म पनि गहुँ पिस्ने हिँडेकी मिलतिर गएँ है नानी। हुन्छ भाउजू, म पनि घर जान्छु। भोलिदेखि स्कुल सुरु हुन्छ। पोखरा जाने हो। ए, आजै नै जाने? राम्रोसँग जानु होला। हस्। घर पुग्दा भात पाकेको रहेछ। आमाले खाना खान बोलाउनु भयो। भात खान लाग्दा आमाले धान कस्तो छ भन्नुभएछ। तर म त विप्लवकी अनुहार सम्झिरहेछु। आमाकै कुरा सुनेनछु। होइन, किन यति विधि एकोरिए कि? त्यही मुर्दारलाई त सम्झिएकी छैनस्? यति विधि बेइज्जत बनायो त्यसले। के भन्नुभएको आमा त्यसरी? तल पुगेर आउँदाखेरि साह्रै गाह्रो भयो। भोलिदेखि स्कुल सुरु छ। अस्ति नै पनि छुट्टी हुने बित्तिकै यता हिँडियो। कोठा लथालिङ्ग छ। कसरी स्याहार्ने त्यही सोच्दै थिएँ। एकछिन बोल्न ढिला भयो होला। के हाम्रो मात्र बेइज्जत भयो त? उनीहरूको पनि त इज्जत छ। ऊ पनि त मान्छे हो। हामीले पनि त उसको बेइज्जत गरौँ नि। विप्लव भएर सह्यो। अरू भएको भए सहन्थ्यो होला त? नसहेर के गर्थ्यो त तँलाई? एउटा फुल फुटेछ भनेर बिर्सन्थ्यो होला नि। किन रन्कन्छेस? आमाको कर्कश वचन मुटुसम्म नै पुग्यो। आमा, के मैले गल्ती गरेकी थिएँ र? माया लगाउनु कसैलाई चाहनु पाप हो त? यस्ता शब्द त उसका बाबाआमाले पनि बोल्नुपर्ने हो। तर उनीहरू छोराको खुसीका लागि तयार भए। तर तपाईँ भने मलाई किन कोपिरहनुहुन्छ? अति गर्नु अत्याचार नगर्नु भन्छन्। यो त साह्रै नै भयो। घरमा धेरै बस्न मन पनि लागेन। 2-4वटा लुगा झोलामा राखेर अँध्यारो मन पार्दै निस्किए। कति अभागी रहेछु। धोबीको कुकुर न घरको न घाटको नै भए चाहिँ भएँ। न त विप्लवकी आँखी नै हुन सके, न त बुबा आमाकी राम्री नै। कस्तो दिनमा जन्मेछु म त? यस्तो त मलाई मार्छु भन्ने शत्रुलाई पनि नपरोस्। मनभरि निकै बेचैन छायो। कुरा मनमा खेलाउँदै गुफा आइपुगेछ। बस पनि ठिक्क हिँड्न लागेको रहेछ। बसमा चढेर घरनेर आइपुगेको पत्तै भएन। कन्ट्याक्टर भाइले ए दिदी झर्ने होइन भन्दा पो तर्सिएँ। बसबाट झरेँ। कोठामा पुगेर अलिअलि फोहोर झारझुर पारेँ। धुने कपडा बाटामा राखेर बेड कभर फेरेर हातमुख धोई पल्टिएँ। मन त्यसै धमिलोमा नमिसाउ अमिलो। यस्तै तरङ्ग उठिरहे मनभरि। छाती अप्ठ्यारो भयो। ढुङ्गा राखे जस्तो सपनाकी विपना जस्तो लाग्न थाल्यो। गल्ती नहुँदै पनि गल्ती गरेको हुनुपर्दो रहेछ। कोमल दिल हुँदाहुँदै पनि निष्ठुरी बनिँदो रहेछ। यस्तै रहेछ विधिको विडम्बना नै। के गर्ने र खोइ। 81 फोनको आवाजले झस्काउँछ। फोन उठाउँदिन। केही जरुरी फोन पनि त हुनसक्छ। उठाउनु पर्यो भनेर उठाउन पुग्छु। हजुर, मैले सङ्गीता पौडेललाई खोजेको, पाउँछु होला? आवाज एउटी महिलाको थियो। हजुर, म बोल्दैछु। त्यत्तिकैमा लिनुस् भन्ने आवाज सुनियो। सङ्गीता, मलाई चिन्यौ? आवाज सुन्दा मेरो मनको राजाको जस्तो लाग्यो। जिस्काउँदै मोरीले के चिन्नु नि? चिनिन। किन यति विधि बोलेकी नि फोनमा? भन्नै पर्ने भए सामुन्नै भने भइहाल्यो नि। जति भने पनि धारापानीको खेतमा आऊ छिट्टै। म त गाउँमा छु, कसरी आउने?
म त्यति लाटो छैन क्या। किन तडपाउनु र अब पनि, जे तडपाउनु तडपाइसक्यौ। तडपाएको कसले नि, मैले कि जिउले। भइगो कहानी चाहिएन, छिट्टै आउ ल, हुन्छ ल। बाहिर निस्कने लुगा फेर्ने, कपाल यस्तो समाए, मुख पनि धोएर बिन्दवासिनीको बाटो हुँदै धारापानीतर्फ लागे। बाटोमा कतै मलाई झुक्काएको त होइन। विप्लवको अग्निपरीक्षाको अन्त्य कहिले हुन्छ होला, यस्तै कुरा खेलाउँदै हिँडे। खेतको कान्लातर्फ रुखको ओझेलमा पत्रिका पढ्दै आँखा जति मजाने बाटोतिर पार्दै गरेको मान्छेलाई देखिहाले। मन भरियो, भक्कानियो। बिहानको आमाको वचन कानभरि गुन्जिए। मलाई सम्हालिन अलि गाह्रो भयो। जति गहिरो माया हामी दुई बीचमा भए तापनि अशिष्टता भने अहिलेसम्म देखाइएको थिएन। माया केवल भावनामा मात्र सीमित थियो। मलाई विप्लवतिर नजिक नै गर्दा अब नछुट्टिने गरी झम्टेर अँगालो मारी अँगालोमा प्राण त्याग्यो कि जस्तो लाग्यो। तर अहिलेसम्म यसरी अडिन सकेँ। अब प्रतीक्षाको घडी कति लम्बिएला र। अहिलेलाई म सम्हालिनु नै पर्छ भनी अलि कठोर प्रतिज्ञा गरेँ। गराको माथि खरबारीको बाटो विप्लव भएतर्फ अगाडि बढे। तर करिब 2-3 मिटर ओरमलाई घुमाएको अनुभूति भयो। त्यसपछि मैले केही थाहा पाइनँ। बिउजदा विप्लवले होला रुखको छायामा पुर्याई आफूले लगाएको कमिजमाथि सुताएर मेरो टाउको आफ्नो काखमा अडाई मुक्तिनाथको सम्झना लेखेको रुमाल छातीमा राखी बलिद्र आँसु बगाएको देखेँ। मन थाम्न सकिनँ। शिवजीको काखमा सत्यदेवी भएको भान भयो मलाई। मेरो मनको व्यथा सबै पखालेर देखाउने गरी रुन पो पुगेछु विप्लवको काखमा। केही बेर पश्चात हुसमा आएछु। विप्लवको आवाज सुने, मेरो लागि बाँच्यौ, धेरै दुःख दिए, माफ गर ल। विप्लवले आफ्नो हातले ओठ सुमसुम्याउँदै भनिरहेको थियो। फेरि मनमा कल्पना गरेँ, कति शिष्ट मायामा डुबेको एउटा प्राणी जवान युवा आफूले चाहेको वस्तु आफ्नै अँगालोमा हुँदा पनि अति सचेत। मेरो कुनै संवेदनशील अङ्गतर्फ कतै स्पर्श हुने हो कि भन्ने डरले मलाई उठाउन पनि उसलाई गाह्रो भएको महसुस गरी म आफै हातले टेकेर उठ्ने प्रयत्न गरेँ र मनमा नै धन्यवाद दिएँ यो व्यवहारलाई। विप्लवको ठाउँमा अरू कुनै पुरुष भएको भए मेरो आकर्षणलाई कसरी प्रयोग गर्थे होला उनीहरूले? के म अहिलेसम्म कुमारीत्वकै अवस्थामा रहन्थेँ होला? मान्नुपर्छ उसको धैर्यता र भावनात्मक प्रेमलाई। म प्रति कहिल्यै कामुकताको प्रदर्शन गरेन उसले। म जुरुक्क उठेर केही परदेखि नै धारमा जाने प्रयत्न गरेँ, तर रिङ्गटा लाग्यो। त्यो बुझेर विप्लवले मलाई अडाएर मद्दत गर्यो र धारासम्म अडाएर नै पुर्यायो। धारामा पुगेर पानी खाएँ, हातमुख धोएँ, अलि शीतल भयो, बाँच्ने आशा पलायो। विप्लवले पनि पानी खाने, हातमुख धुने, कमेजको धुलो झार्ने र लगाउने गरेपछि हामी विप्लव पहिले बसेकै ठाउँमा पुग्यौँ। त्यहाँ पुगेर झारमाथि स्याउला बिछ्याएर बस्यौँ। त्यसपछि विप्लवले माफ गर ल, यो ल्याऊ भन्दै मलाई मुक्तिनाथको सम्झना लेखेको रुमाल हातमा थम्माइदियो। नासुमा नाम निस्केपछि आफू टाढा रहेको र आज मात्रै नम्बर पत्ता लगाई फोन गरेको, यो बिचमा सङ्गीतालाई पर्न गएको पीडाप्रति खेद प्रकट विप्लवले गर्यो। अब आइन्दा यस्तो नगर्ने बाचा पनि उसले गर्यो। सङ्गीता के बोल्न आँट गरेकी थिइन्। उसको गाला अवरुद्ध हुन पुग्यो। आवाज निस्कन सकेन, तर केवल बगिरहेका आँसुधारा मात्र। विप्लवले सङ्गीताको हात समायो, उनको टाउकोलाई आफ्नो काँधमा राख्यो। सायद यसरी उनीहरूको बसाइ अहिलेसम्म भएको थिएन। दुवैलाई अलि अप्ठ्यारो भने लागेको थियो। यो दुवैको बाध्यता थियो। सङ्गीता आफै अडिन सक्ने अवस्थामा थिइनन्। विप्लवले नसमाती धरै पाएन, तर पनि उनीहरूमा शिष्टताको बाँध सचल्किएन। मान्नुपर्छ त्यो इमान्दारितालाई। यसै अवस्थामा विप्लवले, मैले तिम्रो सबै भावनालाई आँसुबाट नै बुझेँ, केही बोल्न पर्दैन, विश्वास गर मलाई, भुललाई माफ गरिदेऊ। अहिले जसरी मैले तिमीलाई अडाउन पुगेको छु, तर कुनै मोह बिना नै हाम्रो पवित्र प्रेम सम्बन्धलाई छिट्टै आधिकारिकतामा ढाल्ने प्रयत्न गर्नेछु। सम्हालिऊ, अहिले जाउँ। अब फोन नम्बर छ, फोन गर्छु। ढिला भयो, तिम्रो घरमा पनि खोजी होला, मलाई पनि बहिनीले खोज्दिन्। एकपटक मन दह्रो पारेर मेरो अनुहारमा हेर, टाउको उठाऊ र उभिऊ, मैले मद्दत गर्छु। सङ्गीताले निकै प्रयत्नका साथ विप्लवले भने जस्तो गर्छिन्। आँखा उचाल्छिन्। बगरसम्म सँगै आउँछन्। बगरबाट छुट्टिनुपर्छ दुवै। सङ्गीताले अब के पो भनेकी थिइन्। विप्लवले वैशाखमा भनेपछि दुवैले हात हल्लाएर बिदा भए। परीक्षा 16। सजिलोको बेला त समय गएको पत्तै हुँदैन, तर समय र पानीले गति लिइराख्दो नै रहेछ। अप्ठ्यारोको अवस्थामा पनि यतिका वर्ष पो बितिसकेछ। आज शिला दिदीको साह्रै याद पो आयो। किन हो कुन्नी, यस बिचमा पनि कति उतार चढाव आए। हाम्रो सम्बन्धलाई यस अवस्थासम्म ल्याइपुर्याउनुमा उनको ठुलो हात छ। एकपटक फोन नम्बर पाउन पाए पनि फोनमै भए पनि सम्झिन हुन्थ्यो। पर्वतको एक माविमा अध्यापन गराउने कुरा थाहा पाएको थिएँ। केही उपाय लाग्थ्यो कि कुन्नी? यस्तै कुरा खेले मनमा। पोखराबाट जहाज चढेदेखि जोमसोङमा जहाजबाट झरेपछि कोठामा पुगेर यसो बिसाइ मेटेँ। खाना बनाई खाएर सुतेँ, तर छिट्टै निन्द्रा परेन। अलि ढिला भएछ। कति बेला निदाएछु थाहा नै भएन।
भोलिपल्ट बिहान 9:30 नै अफिस पुगेँ। कार्यालय सहयोगी गङ्गा दिदी मात्र हुनुहुँदो रहेछ। 10 बज्दासम्म फ्याटफुट गर्दै सबैजना उपस्थिति भइयो। सामान्य औपचारिकतापछि आफ्नो कार्यकक्षको कामतर्फ लाग्यो। काम गर्ने क्रममा शिला दिदीले पढाएको एकजना विद्यार्थी कामको सिलसिलामा त्यहीँ पुगेको रहेछ। कुरा गर्दै जाँदा त आफ्नै गुरुआमा भएको कुरा बतायो। सम्पर्क नम्बर 6 भन्दा म पत्ता लगाउँछु भनी आफ्नो एकजना आफन्तलाई सोधी मलाई उपलब्ध गराइदियो। भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय, साँच्चीकै हो रहेछ। फोन नम्बर पाएपछि बेलुकी अफिसबाट फर्केर खाना खाइसकेपछि एकछिन निदाएछु। रातको 10 बजेतिर निन्द्रा खुलेछ। त्यसपछि शिला दिदीलाई भेट्ने तीव्र इच्छाका साथ फोन गरेँ। हजुर आवाज आएपछि मलाई खुसी लाग्यो। शिला दिदीलाई भेट्न सक्छु होला? म बोल्दैछु। ए शिला दिदी हो? ल नमस्कार गरेँ। म उही भाइ विप्लव के दिदी? विप्लव ए बाबु के छ खबर? कताबाट यसरी याद आयो? दुई खोलीको किनार जुटे कि जुटेनन्? दिदीले दिएको शिक्षा यदि साँचो भए छिट्टै जुट्नेछन्। आशीर्वाद माग्छु। ल कामना पुरा होस्। दिदी फेरि फोन गर्छु ल बाई। अफिसको व्यस्तताबाट केही सुस्ताएको बेला बाहिर निस्केर यताउति निहालेँ। सङ्गीतालाई कस्तो भयो होला? साह्रै कमजोर बनिन् होलिन्। त्यति बिघ्न चिन्ता माने कि कति आतुर रहेछिन् भेट्न। म भएको ठाउँसम्म पनि आउन नसकी परै पो ढलिन्। मायाको अभावमा बाँच्न त निकै गाह्रो पो हुँदो रहेछ। मायामा रमाउने जोडीले आत्महत्यासम्मको प्रयास किन गर्छन् होला भन्थे साँच्चै पो रहेछ। बेलुकी अफिसबाट फर्केपछि सङ्गीतालाई फोन गरेँ। उनी राम्रोसँग बोल्न सकिनन्। के सन्चो छैन र भन्दा होइन रुगाखुकी लागेको, अरू केही होइन, बरु हजुरलाई सन्चै छ भनेर टारिदिन्। ठिकै छ, हिजो शिलाजीलाई फोन गरेको थिएँ। ए लौन नि कसरी पत्ता लगाउनु भयो? उहाँको नम्बर मलाई पनि दिनु न। सङ्गीताले पनि नम्बर लिन्छन्। हुन्छ ल फेरि भेट्दै गरौँला, चिन्ता मान्ने होइन नि। सङ्गीता स्कुल जान्छन्, मनमा धेरै कुरा खेलाउँछिन्, शिलाजीलाई धेरै सम्झिन्छन्। एकपटक बोल्न पाए हुन्थ्यो नि खोइ। कस्ती भयो लिन्, अचम्म सरल मिसाज र सादा जीवन थियो उनको। बेलुकी त फोन गर्नु पर्यो। 4 बजी स्कुलबाट फर्केपछि लाइन फोनबाट सिडिएमई फोनमा फोन गर्छिन्। म त शिला दिदीलाई भेट्नुपर्ने थियो। कसले उठाउनु भएको उनी? पछाडि शिला दिदीको आवाज रहेछ। हजुर दिदी नमस्कार। नमस्कार, म सङ्गीता पौडेल बोल्दैछु, चिन्नुभयो? ए लाटी के उत्पात भयो? आज कसरी याद आयो मेरो? दिदी किन हुनु नि, जीवनमा आदर्श पात्र मेरो लागि अरू को नै छ र? हिजो कि अस्ति कता विप्लव भाइले पनि फोन गरेका थिए। ए हो र? किन भेटघाट छैन र त्यस्तो भने कि? आज भोलि त भएको छैन। खटाउन सकिन्छ त नभेट्दा? भेट्नै नपर्ने एकै ठाउँमा रहनु पर्ने अहिलेसम्म त। दिदी पनि आशीर्वाद दिनु परेन त? उहिले नै दिए कि, त्यसैले त यहाँसम्म भएको छ त। हो दिदी त्यो दिन आउला त? आउँछ सङ्गीता, धैर्य गर। चञ्चलता, छद्रता र अशिष्टबाट टाढै रहनु, आदर्श प्रेमलाई साकार बनाउनु। बहिनी सम्झ्यौ, निकै खुसी लाग्यो। धन्यवाद दिदी, नमस्कार। फेरि कल गर्छु ल, बाई। 3 महिना बितिसकेछ, विप्लव गएको पनि। फोन गर्छु त भन्या हो। 3 महिना अस्ति मात्र फोन गरेको। झन्झन कठिन पो हुन थाल्यो दिनचर्या। कसरी हो रात काट्ने? दिन त जसोतसो स्कुल गएपछि बित्ने रहेछ। जिन्दगी के छटपटी मात्रै हो त? मेरा लागि पीरको भारी बिसाउने चौतारी जीवनमा भेटिएला त? असम्भव, सहज सम्भावना नै देख्दिन। परिच्छेद 17। कति बिते वर्ष, कति महिना अनि दिन, छैन किन दिल मेरो शान्त एकछिन। जीवनमा सधैँ दुःख नभए पनि मानिस सुरुमा धरतीमा आउँदा आफू रुने र धरती छाड्दा अरूलाई रुवाउने। त्यसकारण दुःखदेखि डराएर के गर्ने? आखिर सबैले भोग्नै पर्छ। के नपुगेको, के हराएको, के नपाएको जस्तो भइ नै रहन्छ मलाई। किन घर परिवार जागिर योग्यता सबै छ मेरो। के नपुगेको होला मलाई? के म असन्तोषी युवककै कित्तामा जाने मान्छे हुँ त? मलाई जस्तो सङ्गीतलाई पनि त हुन्छ होला नि। माया नभएको भए देख्दा ढल्ने त्यसै भइन् होला त। रामले सीतालाई भन्दा पनि बढी दुःख दिए क्यारे मैले सङ्गीतालाई। हुन त यसमा उनको पनि त हात छ, मेरो मात्र दोष त होइन। महत्त्वपूर्ण लागेको चिजको प्राप्ति त सजिलै हुँदैन भन्छन्। त्यसैले दोष यसको उसको भन्नुभन्दा पनि त्याग र समर्पणको खाँचो ठुलो हो। त्यति बेलै प्राप्त भएको भए यो अनुभव कहाँबाट प्राप्त हुन्थ्यो र? सिकाइका सिद्धान्त त्यसै बनेका कहाँ हुन् र? अस्ति मात्रै सङ्गीताका बाबा गहतराजको दृष्टि गुम्दै गएको र क्यान्सरबाट समेत ग्रसित बनेको कुरा सुनेको थिएँ। उनलाई पनि कति चटारो आइलाग्यो जीवनमा। हुन त जीवन एउटा सङ्घर्ष हो, त्यसैमा यथार्थताको बोध हुन्छ। सङ्घर्षदेखि भाग्नेहरू त छिट्टै समाधानको बाटो खोज्छन् र जीवनदेखि टाढा भइहाल्छन्।
मान्छेको परीक्षा त अप्ठ्यारो परिस्थितिमा नै गर्ने हो। यस्तै यस्तै कुरा खेल्छन् विप्लवको मनमा। बिहानको 9 पनि बजिसकेको रहेछ। आज खाना दिनेशलाई बनाउन भनेको छु, बरु छिट्टै निस्कनुपर्छ। अब लुगा लगाई कोठाबाट बाहिरिन्छु। दिनेशले मेरै प्रतीक्षा गरेर बसेको रहेछ। खाना खाई हतार हतार अफिसतर्फ लाग्यो। अघिल्लो दिनको काम नै भ्याइ नभ्याइ थियो। आज पनि दिनभरि नै व्यस्त भइयो। एकजना कोलोनीकामा काम गर्ने साथीले हाम्रो हाकिमले तिमीलाई भेट्न भन्नुभएको छ, बेलुकी यसै बाटो भएर निस्कनु भनेर फोन गर्यो। अफिसबाट अलि छिटै विमलाजीसँग मद्दत मागेर बाहिर निस्किए। साथी प्रदीप पनि बाहिर निस्केको रहेछ। दुवैजना सिधै कोलोनीकाको हाकिमको क्वार्टरमा गइयो। चिया पिएपछि उनले कुरा थालनी गरिहाले। बाबु भने अलि सरल सज्जन र इमान्दार जस्तो लाग्यो। नाता गाँच्न पाए कस्तो हुन्थ्यो होला। यहाँको विचार के छ? मेरो छोरीले स्टाफ नर्स भएर तानसेन हस्पिटलमा काम गर्छिन्। अब बिएन गर्न जाँदैछिन्। बुबा, समय अनुसार हजुरको कुरा निकै मानसिक नै हो, तर अहिलेलाई यस्तो सोच बनाएको छैन। एकपटक घर गएर आएपछि हजुरलाई भेट्नेछु। अन्यत्रको प्रस्ताव आउँदा मेरो कुराको मनन गर्नु बुबा। मैले दुःख पो दिएँ। होइन, मेरो लागि यत्रो चेष्टा राख्नु पनि के को दुःख हुनु नि। अहिले बरु निस्कनु पर्छ होला। हुन्छ विप्लव, निस्कौन त। हस्, नमस्कार। आज त निकै थाकिएछ क्यारे। पकाउन पनि कति मन लागेन। चिउरा र चिया खाएर सुत्नु पर्यो। पकाएर दिएको खाने दिन पनि कहिले आउला खोइ। कहिले कहिले त न्यास्रो अनुभव हुने। घरदेखि टाढा रहँदाको क्षण साथीभाइ सबैका जोडी बनिसके। आफू भने हुन त आफ्नै इच्छाले त हो नि सङ्गीतासँग विवाह गरेको भए 3 वर्ष पुगिसक्थ्यो होला। ठिकै त भयो नि। यता थाहै भयो। अब त केही बिग्रेको छैन। थाहै जागिर भनेको एउटा जिउने बलियो आधार हो। तर अबको जीवनको सुरुवात भनेको मजबुत तवरले गर्नुपर्दछ। समाजमा एउटा उदाहरणको रूपमा काम गर्नुपर्दछ। म प्रतिको जुन एउटा चिन्तन समाजको छ त्यसलाई व्यवहारको दाउले फाँडिदिनु पर्ने जरुरी छ। तब मात्र मेरो छवि उच्च हुनेछ। त्यस्तै चिन्तन गर्दा गर्दै निदाइएछ। भोलिपल्ट बिहान भालेको डाँकोले पो निद्रा खोल्यो। 1 दिन 2 दिन गर्दा गर्दै फागुन महिनाको आज त मसान्त पो रहेछ। आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन। हुन त जीवन नै पो के छ र। जन्मेपछि मर्नुपर्ने विधिको विडम्बना नै यस्तै छ। प्रकृतिले कतिसम्म विचार पुर्याउन सकेको होला, जाने दिनको किटानी नदिएर। त्यसै भएर त प्राणी जगत चल्या छ। नत्र भने त भोलिको सोच हुँदैन थियो होला। भोलिको जुहो सबैलाई गर्नु नै छ। त्यसैले होला सबै लोभमै चल्या छौँ। तेरो मेरो मै स्वार्थ लुकेको छ। यसरी नै संसार चलेको छ। आफूलाई चिन्न सक्नेले प्रगति गरेर गए, नचिन्नेले अर्कोलाई समेत बिगारेर गए। हुन त सबैभन्दा ठुलो कुरा पहिले आफू बदलिनु रहेछ। त्यसपछि मात्र अरूको परिवर्तनको अपेक्षा राख्नु नै उपयुक्त हो। संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्दछ। त्यसैले अब यो विप्लव पनि त्यसैतर्फ लाग्नु उचित हुने ठहर आज मेरो मन मस्तिष्कले गरेको छ। परिच्छेद 18। तडपिएर बाँच्दाको क्षण कति लामो हुँदो रहेछ। उता पढाइमा पनि त्यति राम्रो गर्न सकिएन। डिग्रीमा पास डिभिजनमै सीमित हुन पर्यो। सबै कुरा त सफल हुनका लागि मनमा नै एकाग्रता हुनुपर्दो रहेछ। 2 ढुङ्गा बीचको तरुल सरहको जीवन जिउनुपर्ने बाध्यता भएपछि कतै पनि राम्रो गर्न सकिएन। जता पनि ठक्कर अनि ठेस मात्रै सहनुपर्ने हुन्छ। के गर्ने त नि, ठिकै छ। जे गर्न सकियो त्यसैमा सन्तोष लिनु पर्दो रहेछ। यस्तै कुरा खेलाउँदै सङ्गीताको दिनचर्या बित्दछ। अप्ठ्यारोकै बीचमा भए पनि सङ्गीताले निकै प्रयत्नका साथ शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरी प्रावि तहमा थाहै हुन सफल भइन्। यसलाई पनि निकै ठुलो खुड्किलो मान्नुपर्दछ। घरमा बाबाको हालत भने दिन प्रतिदिन खस्कँदै गइरहेको थियो। दाजुहरू आफ्नै धुनमा थिए। सङ्गीतालाई एकतर्फ आफ्नो जीवन, अर्कोतर्फ घरको बोझले गर्दा सदा सताइ नै रहन्थ्यो। अझ तिता वचनको बाण नलाग्ने भए पनि अलि सहज हुन्थ्यो होला। उनी सधैँ काँडाको बीचमा रहेको परिकल्पना गर्थिन्। जे भए पनि जिउन करै लाग्ने। उनको मनमा शान्ति थिएन। माया छैन भन्नु भने त्यत्रो सदस्यता प्रकट गर्दछ। छ भन्नु भने उस्की हुन पाइन। विप्लवले पनि मलाई केही यातना दिन खोजेको हो। केही बुझ्नै सकिन। हुन त म जस्ता सोझाको यो दुनियाँमा काम रहेनछ। बाबा आमासँग प्रतिकार गर्न सकेको भए यो अवस्था आउने थिएन। आज यो पीडाको जङ्गारमा फस्नुपर्ने थिएन। के गर्ने, ऊ बेला परिपक्व हुन सकिएन। अझै पनि केही बिग्रेको छैन। हामी दुईमा स्पष्ट हुन सके त। तर विप्लव देख्दा चाहिँ सहज देखिए तापनि ऊभित्र लुकेको अविश्वासको तलुवा हटाउने विधि मसँग भएन। त्यसमा खेद छ मलाई। छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ भने जस्तो कति पिरो लिन पनि। सङ्गीता निकै भावुक बन्छिन्।
अघिपछि कसैलाई देख्दिनन्, जीवनलाई शून्य भएको महसुस गर्छिन्। बिछ्याउनमा पल्टिन्छन्, बिछ्याउनमा पनि पराईको जस्तो लाग्दछ। पारिपट्टि छेत्रिनी आमा सेतो कपडा लगाएर ओम शान्ति हिँडेको देखेर आफू पनि जाने विचार गर्छिन्। छेत्रिनी आमालाई रोकिन भनेर ओम शान्तिको प्रवचन पो सुन्न पुग्छिन् सङ्गीता। शनिबारको दिन भएकाले बिहानै नुहाई धुवाई गरेकी उनले। ओम शान्तिको क्लासमा थुप्रै जीवन सम्बन्धी तर्कहरू आउँछन्, सुनिन्छन् र एकग्र हुन्छन् कता कता। त्यतै प्रवेश गरी बाँकी जीवन बिताउने इच्छा उत्पन्न हुन्छ उनको मनमा। अनि विप्लव नि, मेरो माया भई त आजसम्म मलाई अपनाउँथ्यो होला, किन यत्रो बहाना गर्नु पर्थ्यो र? मेरो बाध्यताले सिर्जना हुन गएको भुललाई माफ गर्न नसक्नु उसको साँचो प्रेम हो त? के म मात्रै उसको अनुपस्थितिमा तडपिएर आँसु पिएर बाँच्नु मात्रै जीवन हो त? के म अर्काको मायामा फसेर उसलाई त्यो अवस्था बनाएकी हुँ त? होइन भने किन ऊ तयार हुँदैन त? यस्तै यस्तै अनुत्तरित प्रश्नहरू उसको मनमा तरङ्गित भइरहन्छन्। एक हप्ता पनि बित्दछ। छेत्रिनी आमाले ए नानी जाउँ भनेको सुनेपछि फेरि बाहिर निस्कन्छन् र पर्खनुस् पर्खनुस् भन्छन्। त्यो दिन पनि सङ्गीता ओम शान्तितर्फै लाग्छिन्। त्यो दिनको क्लासले त झन् उनलाई निकै एकोरो बनाउँछ र मुक्तिको उपाय नै यही रहेछ भन्ने हुन्छ। उनलाई वास्तवमा जीवन र जगतको विश्लेषण त के नै पो रहेछ र? सङ्गीता त यसो हेर्दा विप्लवको सम्झना भन्दा पनि ओम शान्तिको प्रवचनमा लीन हुन थालिन्। एक दिन विप्लवको भेट उसको गाउँको एकजना साथीसँग हुन्छ। ऊ पनि ओम शान्तिको प्रभावमा परेको केटा थियो। उसले सबै साथीको कुरा गर्दा सङ्गीताको प्रसङ्ग पनि निकाल्यो। उनी पनि ओम शान्तिको क्लासमा आएको कुरा उसले बतायो। विप्लव अलि संवेदनशील बन्न पुग्यो। उसको नाम के भन्थिन् भनेर सोध्यो। दर्ताको नाममा सङ्गीता पौडेल थियो। यस कुराले विप्लवको छाती निकै चर्कायो, जसबाट ऊ निकै आत्तियो र टोलाउन पुग्यो। ए विप्लव, किन नबोलेको, के भयो र? होइन होइन, हिजोको फाइल एउटा कता राखेँ थाहा भएन, महत्त्वपूर्ण कुरा थियो, हराउनै त होइन भनेर सम्झिन पो पुगेछु। अनि तिमी कताबाट आएको थियौ? म यसो घुम्दै हो, अहिले लागे ल? हुन्छ। त्यसपछि विप्लव झन् भावुक बन्छ। सङ्गीता स्कुल जानका लागि तयार हुन्छन्, स्कुल जान्छन्, तर अलि बिसन्चो भएको महसुस हुन्छ। 1 बजेसम्म त पढाउँछिन्। त्यसपछि हेडसरसँग आफ्नो समस्या बताई कोठातिर फर्कन्छन्। फोनको घन्टी बज्छ। अप्ठ्यारो भइ भइ बोल्छिन्। सङ्गीता, हजुर दाइ। यतिकैमा दुवै रोकिन्छन्। फोन विप्लवको नै रहेछ। के गर्दैछौ, सन्चै छौ? किन बोली मधुरो छ नि? होइन, ठिकै छ। सङ्गीता बढी बोल्न चाहिनन्। म पनि अब केही दिनमा त्यतै आउँदैछु। तर सङ्गीताले कुनै प्रतिक्रिया दिइनन्। अहिले राखेँ है, विप्लवले फोन राखिदियो। सङ्गीताको टाउको भारी भयो, ज्वरो पनि सुरु भयो। बेलुकी साँझ पख केआई पुलको मेडिकलमा गएर औषधि ल्याएर खाइन्। रातभरि निन्द्रा परेन। एकातिर बिसन्चो, अर्कोतिर ओम शान्तिको प्रवचन र विप्लवको फोन जुट्यो उनलाई। तैपनि करैले पल्टिन् बिछ्याउनमा, तर निन्द्रा भने परेन। विप्लवलाई जे सुकै भए तापनि अब म यो सांसारिक मायाजालमा फस्दिन। मुक्तिको बाटो अँगाल्छु। के सङ्घर्षको फल नचाखी अर्को बाटो रोज्नु उपयुक्त होला त? यसैमा जीवन सुखी होला त? यो त निश्चित छैन क्यारे। मायामा के हुन्छ? निस्वार्थ त्याग। के त्यो विप्लवमा नभएकै हो त? अझै पर्खिनु पर्ने हो मैले। ओम शान्तिमा लाग्नेहरू सबै सन्तुष्टि छन् त? त्यो पनि होइन। प्रतीक्षाको घडी अन्त्य हुन दिनु नै पर्छ, अन्यथा दुर्घटना हुन सक्छ। म सम्हालिन जरुरी छ। यहाँ मेरो मात्र होइन, मेरो प्रतीक्षामा बस्नेहरूको पनि बिहार हुन सक्छ। स्वार्थमा भन्दा निस्वार्थमा नै संसार छ। नदी होइन सागर बन्न सक्नुमा नै जीवनको स्वाद भेटिन्छ। सङ्गीता निकै संवेदनशील बन्छिन्। परिच्छेद 19। चैत मासको हुरीले धुलो उडायो, सल्केको आगोले बनै डढायो भन्दै पल्लो घरको लाप्पाले घुँडा कुदाउँदा पो निन्द्रा खुलेछ मेरो। निन्द्रा खुले पनि तन्द्राले भने अझ छोडेको छैन। चैतले पनि आफ्नो गति लिएकै हुन्छ। घरबाट पनि के हो तेरो सोच, छिटो निदो दे, बहिनीको विवाह गर्नु पर्यो भनेका छन्। खोइ कसो गर्ने कसो। अघिल्लो पटक फोन गर्दा खासै चासो नभएको जस्तो आवाज सुने सङ्गीताको। केही बिसन्चो हो कि त्यही गाउँको भाइले भने जस्तो पो हो कि, खोइ मैले केही बुझ्नै सकिनँ। अलि बेचैन बढ्छ विप्लवमा, तर पनि आफूलाई सन्तुलनमा राख्ने प्रयत्न गर्छ। घरमा नै जानु पर्यो, त्यसपछि सबै कुराको सोच बनाउनु पर्ला। हुन त घरमा पनि घुँडासँग सल्लाह गर्नुपर्ने अवस्था छ। केही भन्न सकिँदैन, कोसँग सल्लाह लिने? खालि मेरै मात्र दोष देखाउँछन्। जे गर्ने आफैले हो, जीवन कस्तो बनाउने आफ्नो हातमा नै हुन्छ भन्ने चिन्तन बोकेको मान्छे हुँ म। तर लेखेको पाइन्छ, देखेर हुँदैन भन्ने कहिलेकाहीँ त त्यस्तै पनि लाग्ने। के सोच्यो के भइदिन्छ। सरासर घर जाउँ कि पोखरा बोलाउँ? घरमा नै गएर पोखरा झर्नु पर्ला। भोलिको प्लेनको टिकट छ।
यस्तो सोच राख्दै विप्लव खाना तयार गरेर सबै ठिकठाक पारी अफिसतिर लाग्दछ। विप्लव, ए सरी, मैले त चिनिन छु, यस्तो आवाज सुन्छ। बाटोमा विप्लवको त्यो आवाज स्कुलसँगै पढ्दा कि एकजना बिन्दु नाम गरेकी साथीको रहेछ। उनले यही हेपोमा नाम निकालेर आएकी रहेछिन्। ए बिन्दु जस्तो पनि लाग्छ। म विप्लव नै हुँ, केही गल्ती भएको छैन। कहाँबाट यहाँ नि विप्लव? म यही मालपोतमा काम गर्छु। विप्लव र बिन्दु बीचमा यस्ता वार्तालाप चल्छन्। ती बिन्दु उनै बिन्दु रहेछिन् जसले विप्लवलाई निकै मन पराउँथिन् रे स्कुले जीवनमा। तर त्यसपछि उनीहरूको भेट भने भएको रहेनछ। दुवै अविवाहित नै रहेछन्। विप्लव अलि छिट्टै छुट्टिने प्रयास गरे पनि बिन्दुलाई चाहिँ हराएको केही चिज पाएको जस्तो अड्कल गर्न सकिने अवस्था थियो। विप्लव, केही हतार छ र? चिया पिउँ न? भोभो बिन्दु, भर्खरै पिएको, भोलि घरतिर लाग्नु छ, केही काम पनि छ, त्यसैले नि। एउटाले मात्र चाहेर त के गर्ने र? हतारै भए त हुन्छ त नि, बिन्दु अलि भावुक बन्दै भन्छन्। विप्लवलाई पनि एकछिन भए पनि सँगै बसिदिउँ कि जस्तो नलागेको भने होइन। तर के ठाने कुन्नी, फेरि बसौँला है बिन्दु, अहिलेलाई छिटौँ क्यारे। हुन्छ ल बाई, बिन्दुले अप्ठ्यारो मानी बिदा गरिन्। विप्लव प्लेन चढेदेखि नै मनमा धेरै कुरा खेलाउँछ। ऊ पोखरामा झरेपछि सरासर घरतर्फ लाग्छ। एक हप्ता घरमा बसेर मुस्ताङ जान भनेर हिँड्छ। घरमा खासै चोटिलो सरसल्लाह हुँदैन। पोखरामा 1-2 दिन बस्ने सोच राखी ऊ घरबाट निस्कन्छ। एकपटक सङ्गीतालाई कल गर्नु पर्यो, त्यसपछि सबै ठेगान गर्नु पर्ला। कहिले फर्कने भनेर सोची फोन गर्छ। सङ्गीता आफैले फोन रिसिभ गर्छिन्। हजुर, सङ्गीता, अलि नचिने जस्तो गर्छिन्। किन नचिन्ने भयो कि कसो मलाई? विप्लवले अलि झर्को मान्दै भन्छ। हजुर, फोनमा आवाज स्पष्ट छैन, त्यसैले नि। म विप्लव क्या, बिन्दवासिनी मन्दिर पछाडि आऊ न। अहिले फुर्सद छैन दाइ मलाई। अरे फुर्सद नहुने भइसक्यौ तिमी? त्यस्तो होइन, तर भइगयो ल। विप्लवले फोन राखिदिन्छ। भौतिकवादीहरूले धर्म अफिम हो भन्थे, साँच्चीकै रहेछ। त्यो भाइले भनेको कुरा सत्य नै रहेछ। उनलाई ओम शान्तिको भूत चढे जस्तो छ। स्वार्थी रहेछ दुनियाँ त, आफू जस्तै ठानिएछ। हुरी चल्ने ठाउँमा पनि व्यर्थै बत्ती बालिएछ। निकै भावुक बनाउँछ सङ्गीताको व्यवहारले विप्लवलाई। दिन कसरी गयो केही पत्तो नै हुँदैन। निकै छटपटी बढ्छ उसलाई। यामदीतिर जान मन लाग्छ। त्यहाँ गएँ भने म किन फर्कने र? जसका लागि सारा कुरा त्यागेँ मैले, उसलाई आज फुर्सद नहुने भयो एकछिन भेट्नलाई पनि। साँचो प्रेम भए त यस्तो हुनु थिएन होला। सङ्गीताको माया स्वार्थ लुकेको रहेछ। मलाई 2 पटक धोका भयो। जीवनमा अब हिम्मत गरेर नयाँ जीवनको सुरुवात गर्नुपर्छ। त्योभन्दा पहिले सङ्गीताको अन्तिम निधो चाहिँ गर्नै पर्छ। यसरी एकोरिन पुग्छ विप्लव। शनिबारको दिन थियो। विप्लवको फोनको कुराकानीपछि छेत्रिनी आमाले बोलाइन् सङ्गीतालाई। तर आज ओम शान्तिमा नजाने कुरा बताइन्। घरमा नै बिछ्याउनमा तर्क वितर्क गर्दै पल्टिन्। तर उनको छाती निकै चहरायो। त्यसै भित्रैदेखि बोलेर आयो। काटेको घाउको खाटो उब्काई अमिल लगाए जस्तो भयो उनलाई। फुर्सद छैन भनेको कुरा गुन्जिरह्यो मनभरि। पागलचरी हुन पुगिन्। आफूले ओढ्ने गरेको सल झिकिन् र निहालेर हेर्छिन् एकछिन। आँखा चिम्लिदिउँ कि सदाभरि आनन्द। सङ्घर्षदेखि भागेर मृत्युलाई अँगाल्नु त काहेरता हो। मर्नु नै थियो भने अहिलेसम्म सङ्घर्ष किन? सोध्छिन्। टाउको ठोकेर रुन्छिन् एकछिन। एकपटक फोन गर्छु, के प्रत्युत्तर पाउँछु? माफ पाए ठिकै छ, नत्र सेती छँदैछ। मर्नु पासोभन्दा जल्नै बेस, यस्तो सोचेर नम्बर दबाउँछिन्। एकछिन फोन उठ्दैन, निकै अतालिन्छिन्। अलि बेरपछि विप्लव बोल्छ सुस्त आवाजमा, हेलो भन्दै। कहाँ छौ? विप्लवको आवाज आउँछ। मृत्युको शैय्यामा, सङ्गीता बोल्छिन्। एक्लै चढ्ने साँघुरो छ र? होइन, चाहे त अटाइन्छ। कहाँ भन त? रामघाट। म आएँ, फोन राख्छिन्। आफ्ना आवश्यक सामान एउटा झोलामा राख्छिन्। यसो कपाल सम्माउँछिन्। नयाँ सिलाइको कुर्ता सुरुवाल लगाउँछिन् र कोठाबाट निस्केर बगरबाट गाडी चढ्छिन्। गण्डकी हस्पिटल अगाडि झर्छिन् र लाग्छिन् रामघाटतर्फ। विप्लव अगाडि नै पुगिसकेको हुन्छ, मन्दिर पछाडि। सङ्गीता के पुगेकी थिइन्। उनका खुट्टा कमजोर भए। जताततै झिलिमिली देखिन्। शरीर पसिना भयो। उनलाई गाह्रो भएको विप्लवले परैबाट देख्यो, तर उनलाई उठ्न निकै गाह्रो भएको महसुस भयो। ऊ पनि उठ्न सकेन। कुन्नी केले पुर्यायो सङ्गीतालाई विप्लवको काखसम्म। उनको नात्र फुट्यो। हत्तपत्त विप्लवले सङ्गीतालाई आफ्नो अँगालोमा निसङ्कोच लियो। टाउको अडायो। सङ्गीताले आँखा खोली सहारा मागिन्। सङ्गीता, माया सिन्दुर र पोतेमा मात्र हुँदैन, जुन मैले तिम्रो घरको आँगनमा फ्याँकेको थिएँ।
चोखो माया रगतमा हुन्छ, जुन नसा नसामा बहन्छ, त्यही नसा थाम्न नसकेर फुटेको छ। त्यसैले मैले तिमीलाई आजदेखि मेरी बनाएँ, म तिम्रो बने ल भन्दै निकै हिम्मतका साथ कामिरहेको हात सङ्गीताको निधारमा पुर्याउँछ। यही हो आदर्श प्रेमको भेट, ओम शान्तिको गेट सङ्गीता। सङ्गीताले पनि आदर्श प्रेम मुखबाट निकाल्दै विप्लवलाई अँगालो मार्छिन्। मिस निर्मला सुवेदीद्वारा लिखित उपन्यास आदर्श प्रेम सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। साथै म प्रस्तोता सन्तोष सापकोटा पनि बिदा हुन चाहन्छु। साथै कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।